ल ल ल बाँकी कन्टेन्टमा चाहिँ त्यही इन्टरभल स्केल गर्दै थिएँ होइन, एउटा रेसियो स्केलको रेसियो स्केलहरू त नगरे हुन्छ सर। पछि यो चाहिँ अब लिकर्ट स्केलको कुराहरू छन्, त्यसपछि रिलायबिलिटी भ्यालिडिटी बाँकी छ सर। त्यति कन्टिन्यू हुन्छ मानन्द सर? होइन हुन्छ हुन्छ, म अलिकति थपिदिन्छु, नो प्रब्लम। मैले सरसँग इमेलमा मागेको कारण त्यही हो सरको स्लाइड मगा भयो, म सेयर गरिदिन्थेँ कि सर। माग्नु मागे सरलाई मैले छ सर। अनि कहिले सरले फोन गर्नुभएको थियो, मैले डाउनलोड गरेर म गरिदिन्छु सर। ल मैले पठाइवरी सरलाई फोन गरेँ। अब 5 मिनटमा सन्तोष सरले सबै ढ्याक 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 भ्याउनुहोस् न, अनि त्यसपछि म केही ल्याकिङहरूको चाहिँ म गर्छु। 5 मिनटमा भ्याउनुहोस् त। यहाँ मेरो ल्यापटपमा प्रब्लम देखियो के सर? होइन तपाईको, तपाईलाई गाह्रो भयो भने तपाईको स्लाइड म सेयर गरिदिउँ। एकैछिन सर, एकैछिन। त्यो नेट झप झप जाइदिन्छ के सर? मैले गरिदिएँ सर। ल सर मैले गरिदिएँ सरले। ल अब कहाँ कुन हो सर्टली भन्नुहोस् त। अनि त्यसपछि अनि म यसो एकछिन समाप्त गर्छु। भाइहरूले धेरै विद्वान हुनुहुन्छ, हाम्रो भाइहरू बुझिहाल्नुहुन्छ। ल सर हुन्छ सर, हुन्छ। यहाँ सर ल भन्नु सर, देख्नु है सर? सन्तोष सर मेरो आइसक्यो यहाँ, मैले सेयर गरिदिएँ सर। ल बोल्नु सन्तोष सर। सर समस्या हो सन्तोष सर, सरको टेक्निकल समस्या भयो। हजुर सर, हजुर बोल्नु सर। बोल्नु, स्लाइड आयो। स्लाइड मैले सेयर गरिदिएँ सर। ल सर, अब यसमा जाने कि यसमा जाने सर? यो मैले हटाउँदैछु। इको हो नि सर? ल अब साउन्ड छ होइन अहिले त? हस् सर, सरले नेक्स्ट भन्नु होला है, त्यो सक्यो भने। ल अब स्केलको कुरा गर्दाखेरि होइन, त्यहाँ अब हाम्रो त्यो प्रोग्रामको सेड्युलमा चाहिँ लिकर्ट स्केल भनेर मात्रै आएको थियो होइन। अब इन्टरभल स्केल हो त्यो लिकर्ट स्केल भनेको होइन। बेसिकली पिपुलको एटिच्युड बिहेभियर मेजर गर्न हामीसँग अरू स्केल छैन, हामीले चाहिँ इन्टरभल स्केलमै जानुपर्छ। र अब यसको प्रब्लम भनेको चाहिँ त्यो स्केलहरू जुन अघि मैले भनेको थिएँ नि, अलरेडी कोडेड हुन्छ, 1 2 3 4 5 सजिलो हुन्छ। त्यो 4 5 भनेको एक्चुअली एब्सोल्युट म्याथमेटिकल नम्बर चाहिँ होइन त्यो होइन। यसको एब्सोल्युट जिरो ओरिजिन हुँदैन। जस्तै कसैले 2 लगायो, कसैले 4 मा लगायो भने 4 मा लगाउने 2 को डबल हो भन्न पाइँदैन, अथवा 2 भनेको 4 भन्दा चाहिँ हाफ हो भन्न पाइँदैन। तर खालि यसको डिस्टेन्स मेजरमेन्ट हुन्छ। त्यो चाहिँ कसैले 1 लगायो, कसैले 2 लगायो भने त्यसको 1 र 2 को डिफरेन्स भनेको 2 र 3 को डिफरेन्स बराबर हो भन्ने हिसाबको कन्सेप्ट चाहिँ हुन्छ होइन। तर प्योर म्याथमेटिकल नम्बर चाहिँ होइन त्यो। त्यसपछि अर्को स्केल भनेको सर अलिकति फरवर्ड गरिदिनु। अब यो पनि नगरौँ, अर्कोमा जाउँ। अर्को भनेको हामीले फ्रिक्वेन्ट युज गर्ने भनेको सबभन्दा सोलिड भनेको चाहिँ रेसियो स्केल हो, जुन चाहिँ प्योर म्याथमेटिकल नम्बर हो होइन। पिपुलको हाइट होइन, डिस्टेन्स अथवा चाहिँ के अरे चाहिँ वेट, यस्ता कुराहरू जुन हामी मेजर गर्छौँ होइन, त्यसलाई चाहिँ हामी रेसियो स्केल भन्छौँ। त्यो चाहिँ प्योर म्याथमेटिकल नम्बर हो, यसको ओरिजिन 0 हो होइन। र 10 भनेको 5 को डबल हो भन्न पाउँछौँ हामी होइन। अब यसलाई चाहिँ हामी रेसियो स्केल भन्छौँ। अर्कोमा जाउँ सर होइन। अब सबै स्केलको क्यारेक्टर चाहिँ यहाँ मैले राखिदिएको छु। नोमिनलले क्लासिफाई गर्छ होइन, अर्डिनलले अर्डर अफ प्रिफरेन्स दिन्छ चाहिँ रेस्पोन्डेन्टले होइन। इन्टरभलले चाहिँ के त भन्दाखेरि डिफ्रेन्सिङ भेरिएबल देखाउँछ। र रेसियो भनेको प्योर म्याथमेटिकल नम्बर हो। यस्तो गरी यसको चाहिँ क्याटेगोरी हुन्छ भन्न खोजे हो। र स्ट्याटिस्टिकल एनालाइसिसहरू चाहिँ यो गर्न सकिन्छ
भन्न खोजे हो। अगाडि जाउँ सर। अब स्केलको कुरा गर्दाखेरि जुन हामीले अघि कुरा गर्यौँ हैन, यो चाहिँ बेसिकली यसलाई हामी नन कम्पेरिटिभ स्केल भन्ने गर्छौँ। त्यसमा एउटा कन्टिन्युअस रेटिङ स्केल हुन्छ जसमा रेस्पोन्डेन्टले हामी यस्तो स्केलमा भेरी पुवरदेखि भेरी गुड, त्यसमा 0 देखि 100 छ हैन। अब रेस्पोन्डेन्ट कहाँ छ त उसले चिनो लाउँछ, त्यो नम्बर नदिए पनि हुन्छ, यो कम्प्युटरबाट स्क्यान गरेर पनि उसको नम्बर आइडेन्टिफाई गरिन्छ। र फ्रिक्वेन्टली युज गर्ने भनेको लिकर्ट स्केल हो हैन, जसमा के गर्छौँ हामी एउटा स्टेटमेन्ट दिन्छौँ र त्यो स्टेटमेन्टसँग चाहिँ हैन रेस्पोन्डेन्ट कति एग्री गर्छ अथवा कति डिसएग्री गर्छ हैन, र त्यसमा चाहिँ हामी त्यसलाई कोडेड गर्छौँ। कोड जसरी पनि गर्न पाइन्छ हैन, 2 + 1 0 -1 -2 पनि गर्न सकिन्छ, 1 2 3 4 5 पनि गर्न सकिन्छ। तर अर्कोमा जाउँ। र यहाँ चाहिँ एउटा इक्जाम्पल हैन, एटिट्युड अफ ए कस्टमर क्यान बी मेजर विथ रेस्पेक्ट अफ ए सपिङ मल। के छ त, यसलाई चाहिँ लिकर्ट स्केलमा हामी यसरी चाहिँ स्पेल गर्छौँ। डिफ्रेन्ट स्टेटमेन्ट छ हैन, जस्तो सेल्सम्यान एट द सपिङ मल आर कर्टियस, व्हाट इज योर ओपिनियन हैन, यु आइदर एग्री अर डिसएग्री विथ दिस स्टेटमेन्ट हैन। यसको कोड त अघि पनि भने मैले 1 2 3 4 5 गरे पनि हुन्छ, जसरी गरे पनि हुन्छ। र रेस्पोन्डेन्टले एउटामा चाहिँ टिक गर्छ, त्यसलाई हामी इन्ट्री गर्छौँ र त्यसैको एनालाइसिस गर्छौँ हैन। सरले अनुभवमा एउटा भनिदिनु के सर, कि अब 3 युज गर्ने कि 5 गर्ने कि 7 गर्ने कि 4 गर्ने कि विद्यार्थी कन्फ्युज होला। सबभन्दा विद्यार्थीलाई बेस्ट के हुन्छ सर? यसमा चाहिँ यस्तो छ हैन, कुनै एउटा स्पेसिफिक कुरा चाहिँ होइन हैन। फ्रिक्वेन्टली युज भनेको चाहिँ 5 वा 7 छ हैन, फ्रिक्वेन्ट युज भएको चाहिँ। त्यसमा पनि हैन जोडा राख्ने कि बिजोडा राख्ने, त्यसमा धेरै विवाद छ र हामीले चाहिँ बेसिकली 5 वा 7 प्रेफर गरेका छौँ हैन। भनेपछि विद्यार्थीलाई धेरै 2 महिनामा सक्ने हुनाले 5 गर्नु है, धेरै लामो गर्न। एप्रोक्सिमेटली हाम्रो स्टुडेन्टले युज गर्ने भनेको 5 सबभन्दा, मैले त्यही सरसर र फ्रिक्वेन्टली युज भएको पनि 5 वटै हो, 1 देखि 5 हैन। ठीक छ, थ्यांक यू सर। त्यो स्टेटमेन्टमा उ 1 देखि 5 स्ट्रङली एग्री देखि स्ट्रङली डिसएग्रीमा कहाँ छ। अब यो चाहिँ एउटा सानो इक्जाम्पल दिएँ। अब यहाँ चाहिँ एउटा कुरा भाइहरूलाई भनिहाल्छु, स्केलका क्वेसनहरू के गर्ने त भन्दाखेरि यो चाहिँ बेसिकली आफैले बनाउनु भन्दा पनि यो पिपुलको एटिट्युडहरू, बिहेभियरहरू अथवा चाहिँ हैन फिलिङहरू मेजर गर्नलाई यो त मोटिभेसनको कुरा छ हैन। मोटिभेसन भनेको एउटा यस्तो चाहिँ यसलाई फेरि अब बडा गाह्रो छ, कन्स्ट्रक्ट भन्छौँ हामी हैन। यसलाई मेजर गर्न थुप्रो क्वेसन हामीलाई चाहिन्छ यस्ता लिकर्ट टाइपको। र यो आफै बनाउनु भन्दा पनि पास्ट रिसर्चरहरूले यति काम गरिसकेका हुन्छन् हैन। यस्तो स्केलको क्वेसनहरू चाहिँ सकभर खोज्ने हो लिटरेचरहरूमा र आफ्नो कन्टेक्स्टमा लिएर आएर युज गर्ने। यो चाहिँ मैले नै बनाउँछु भनेर चाहिँ यो हाम्रो कहिलेकाहीँ यो हाम्रो हैसियत र उसभन्दा पनि बाहिरको कुरा हुन्छ के हैन। यो त कन्ज्युमर बिहेभियर रिलेटेड कुराहरू हैन, इम्प्लोइको कमिटमेन्ट मोटिभेसनका कुराहरू, यस्ता कुराहरूको स्टडी गर्दा चाहिँ चाहिने जुन स्केल रिलेटेड क्वेसन हो यो चाहिँ भाइ बहिनीले सकेसम्म हैन पास्टका लिटरेचर सर्वेबाट लिएर आउने र आनन्दले रेफर गर्ने। मैले क्वेसन यसरी ल्याएको हो, यो टेस्टेड क्वेसन हो, यसबाट भ्यालिड कन्क्लुजन आउँछ। किन त्यस्ता रिसर्चहरू त्यो क्वेसनहरुमा चाहिँ लाखौं रिसर्च पहिला नै भइसकेका हुन्छन्, अलरेडी टेस्टेड क्वेसनहरु हुन्छ। त्यसैले यो लिकर्ट स्केलका क्वेसनहरु चाहिँ आफै होइन सकेसम्म हैन पास्ट रिसर्चबाट चाहिँ रेफर गरेर लिएर आउने र आफ्नो सुपरभाइजरलाई देखाउने, यस्तो मैले ल्याएको छु सर भनेर। केही कन्टेक्स्चुअल चेन्जहरु गर्न चाहिँ मिल्छ, धेरै चेन्जेसहरु गर्न चाहिँ मिल्दैन। अर्कोमा जाउँ सर। अब यो चाहिँ एउटा अर्को स्केल हो हैन, एप्रोक्सिमेटली यो पनि लिकर्ट स्केल जस्तै हो हैन, तर यसलाई हामी सिमेन्टिक डिफरेन्शियल भन्छौँ। अब यो पोपुलारिटीको हिसाबले अहिले लिकर्ट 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 भनेर चारैतिर त्यही स्केल युज हुन्छ हैन, तर यो पनि एउटा इन्टरभल स्केल हो हैन, जसलाई हामी सिमेन्टिक डिफरेन्शियल भन्छौँ। एप्रोक्सिमेटली त्यस्तो स्टेटमेन्ट दिएर स्ट्रङली एग्री स्ट्रङली डिसएग्री चाहिँ हुँदैन, तर यहाँ बाइपोलर चाहिँ एडजेक्टिभ राखिन्छ यहाँनिर हैन। जस्तो एउटा सर्टेन हैन चाहिँ रियल इस्टेट डेभलपरलाई र्याङ्क गर रेट गर भनेर चाहिँ हामीले चाहिँ हैन कन्ज्युमरलाई भन्यो भने
दुईटा बाइपोलर एडजेक्टिभ राखिन्छ त्यहाँ, जस्तो त्यो रिलायबल नट रिलायबल हैन, यो स्केलमा तपाईँ कहाँ हुनुहुन्छ हैन, एक्सपेन्सिभ नट एक्सपेन्सिभ यो स्केलमा कहाँ हुनुहुन्छ टिक लगाउनुहोस्। र यसको चाहिँ डेटा इन्ट्री र एनालाइसिस ठ्याक्कै लिकर्ट स्केल हो, मात्र यसमा स्टेटमेन्ट हुँदैन, स्ट्रङली डिसएग्री वा एग्री हुँदैन हैन। एउटा कुराको दुईटा पोल टोटली हैन नेगेटिभ र पोजिटिभ राखिन्छ र तपाईँ कहाँ हुनुहुन्छ भनेर टिक। भाइ बहिनीले खोज्दा हुन्छ, यो स्केलमा गऱ्यो भने अलिकति नयाँ पनि हुन्छ, फ्रिक्वेन्टली युज हुने स्केल हो यो। तर अब पपुलारिटी चाहिँ अहिलेको हिसाबले हेर्ने हो भने लिकर्ट स्केलको बढी देख्छौँ हामी, त्यति हो। यसमा भनेपछि यसमा चाहिँ अड हुने होइन सर, इभेन नहुने भयो, जस्तै 3 7 वटा हुने भयो, 7 वटा, यसमा चाहिँ 7 वटा हुन्छ, 7 वटा 5 वटा यस्तो हुने भयो नि सर। 5 वटा मैले देखाएको छैन सर, 7 वटा देखाएको छु। र अब यो मैले हुन्छ भनेर राखिदिया हो, यो युज गर्दा पनि हुन्छ नगर्दा पनि राम्रो हुन्छ। सरले दिनु यिनीहरूले गर्छन्, सेन्टेन्स पनि लामो लेख्नु रेटिङ पर्दैन। स्केल 3 किसिमको हुन्छ क्या, एउटा यो ग्राफिक भयो हैन, अर्को लिकर्ट भयो, अर्को सिमेन्टिक डिफरेन्सियल भयो, अर्कोमा जाउँ सर। अब एउटा कन्टेन्ट बाँकी छ, रिलायबिलिटी र भ्यालिडिटी हैन। अब यो पनि हैन आफ्नो थेसिसलाई क्रेडिबल छ मेरो थेसिस हैन, मैले एकदमै मेथोडोलोजी फलो गरेको छु, मेरो थेसिसमा अरूले पनि विश्वास गरे हुन्छ भन्ने हिसाबले आफ्नो क्रेडिबिलिटी इस्टाब्लिस गर्नलाई केही रिलायबिलिटी टेस्टहरू गरिन्छ। यो बेसिकली यो क्वेसनबाट जुन कन्क्लुजन आउँछ नि त्यो चाहिँ रिलायबल छ है भन्ने हिसाबले केही टेस्टहरू हामी गर्ने गर्छौँ हैन। त्यसमा चाहिँ दुईटा क्याटेगोरीको टेस्ट भन्छौँ हामी, एउटा रिलायबिलिटी एउटा भ्यालिडिटी हैन। अब रिलायबिलिटी भित्र पनि डिफ्रेन्ट टेस्टहरू छन्, तर बेसिकली हामीले स्टुडेन्टले गर्ने भनेको त्यो बी मात्रै हो, रिलायबिलिटीको बी। हामी जेनरली टेस्ट गर्ने भनेको इन्टरनल कन्सिस्टेन्सी भनेर स्टुडेन्टले अल्फा कोएफिसिएन्ट निकाल्छ हैन। त्यो भने चाहिँ रेस्पोन्डेन्टको रेस्पोन्स चाहिँ कतिको धेरै भेरिएसन छ त भनेर टेस्ट गर्ने हो। अर्कोमा जाउँ सर। अब जेनरली के हुन्छ भने रिलायबिलिटी टेस्ट गर्दा मेरो क्वेसनर ठिक छ कि छैन, स्केलहरू ठिक छ कि छैन हैन, त्यसबाट भ्यालिड कन्क्लुजन आउँछ कि आउँदैन भन्ने हिसाबले चाहिँ अब यो के गरौँ, यो स्टुडेन्टले चाहिँ गर्दैन है यो कुराहरू चाहिँ सर, के भनौँ यसलाई एक्सप्लेन गरौँ कि नगरौँ? स्टुडेन्टले गर्ने इन्टरनल कन्सिस्टेन्सी मात्रै हो, स्टुडेन्ट गर्ने मात्रै, स्टुडेन्टले जुन चाहिँ प्राय गर्छ त्यसमा मात्रै सर्टली भनिदिँदा हुन्छ। तिम भाइ बहिनीहरूले गर्ने चाहिँ इन्टरनल कन्सिस्टेन्सी हो। यसको बारेमा अलिकति थ्योरिटिकली भनिदियो हुन्छ सर, गर्ने बेलामा त टिचर भइहाल्छ नि। अब यो टेस्ट रिटेस्ट रिलायबिलिटी भने चाहिँ हामी के गर्छौँ त भन्दाखेरि एउटै क्वेसनर हैन, एउटै रेस्पोन्डेन्टलाई 10 दिन अगाडि पनि दिन्छौँ 10 दिन पछाडि पनि दिन्छौँ। यो नभनिदिनु सर, यो नभनिदिनु, जुन विद्यार्थीले गर्ने इन्टरनल कन्सिस्टेन्सी मात्रै भनिदिनु। अब इन्टरनल कन्सिस्टेन्सी भने चाहिँ के हो भनेदेखि बेसिकली यो टेस्ट गर्ने भनेको त्यही स्केलको क्वेसनमा हो है, अरूमा हुँदैन। फेरि एउटा एकदमै ब्लन्डर के देखिया छ भने अब नोमिनल स्केल छ मेल फिमेल, त्यसमा कन्सिस्टेन्सी टेस्ट गरेर देखिन्छ के, त्यो होइन। यो चाहिँ स्केलको क्वेसनमा मात्रै टेस्ट हुन्छ हैन। त्यो चाहिँ के टेस्ट हो भनेदेखि रेस्पोन्डेन्टले दिएको रेस्पोन्सहरू कति चाहिँ भेरिएसन गरेछ त। फर इक्जाम्पल ल फलानु सेल्सम्यान कोर्टियस छ भनेर क्वेसन दिनु, एग्री गर्छौ कि डिसएग्री हैन। रियालिटीमा के हो त, त्यो सेल्सम्यान कि कोर्टियस छ कि छैन, रियालिटी त त्यही हो। त्यसलाई कुनै रेस्पोन्डेन्टले के भन्यो स्ट्रङली एग्री, अर्कोले भनिदियो स्ट्रङली डिसएग्री, अर्कोले भनिदियो स्ट्रङली एग्री, अर्कोले भनिदियो स्ट्रङली डिसएग्री भने के देखियो त, रियालिटी भन्दा रेस्पोन्स भेरिएसन बढी भयो हैन त। यो भेरिएसन कतिको छ त रेस्पोन्समा भनेर हेर्न हामी एउटा टेस्ट गर्छौँ, जसलाई चाहिँ हामी इन्टरनल कन्सिस्टेन्सी टेस्ट भन्छौँ। यसलाई सर बुझिने भाषामा हामीले चाहिँ त्यो स्ट्यान्डर्ड डेभिएसन पछि हामीले डिस्पर्सन निकाल्छौँ। म भन्दैछु सर, म त्यसलाई इन्टरनल कन्सिस्टेन्सी भन्छौँ हामी। र त्यसको टुल चाहिँ हामी त्यो क्रनब्याक अल्फा भन्ने युज गर्छौँ त्यो टेस्ट गर्नलाई। तर एक्चुअली यसले यो एक काइन्ड अफ स्ट्यान्डर्ड डेभिएसन हो के, यसले भेरिएसन नाप्छ। धेरै भेरिएसन भयो भने चाहिँ यो चाहिँ त्यति राम्रो भएन,
अनि त्यो सफ्टवेयरले के गर्छ त भन्दाखेरि कुन क्वेसनले गर्दा यस्तो धेरै भेरिएसन आयो त भनेर त्यो क्वेसन पनि निकालिदिन्छ के र त्यो क्वेसनलाई फाल्न पनि सकिन्छ पछि त्यो क्वेसन फालिदिएपछि चाहिँ त्यो भेरिएसन कम आउँछ हैन र एउटा यही टेस्ट हामी गर्ने गर्छौँ जसलाई क्रनब्याक अल्फा भन्छौँ यो चाहिँ भाइ बहिनीहरूले यदि लिकर्ट स्केलमा क्वेसनहरू राख्या हो रेस्पोन्सहरू ल्याएको हो भनेदेखि एउटा यो टेस्ट हैन क्रनब्याक अल्फा यो चाहिँ भाइ बहिनीले गरिदिनुपर्छ यो एसपीएसएसमा हाल्यो भने त्यो इनपुट दिने बित्तिकै आफै दिन्छ र यो चाहिँ के हुन्छ त भन्दाखेरि हरेक कन्स्ट्रक्टको दिनुपर्छ मतलब हरेक भेरिएबलको भनौँ न जस्तै हाम्रो स्टुडेन्टहरूले सर्भिस क्वालिटी भन्छ हैन सर्भिस क्वालिटीको 5 वटा डाइमेन्सन हुन्छ हरेक डाइमेन्सनको लागि 5 वटा क्वेसन हुन्छ त्यसमा के गर्नु पर्यो भनेदेखि हरेक डाइमेन्सनको अल्फा कोएफिसिएन्ट छुट्टा छुट्टै निकाल्नु पर्ने हुन्छ यो चाहिँ ध्यान दिनु सर अर्को त सकिन्ला होला अब यो पनि परेन त्यसो भए यसो पढ्दा हुन्छ भाइहरू यो चाहिँ हैन अब यो खासै हामी गर्दैनौँ यो त मानन्द सरलाई नि हतार भइसक्यो होइन ल अब मानन्द सर सरले सन्तोष सरलाई धेरै धन्यवाद एकदमै राम्रो भनिदिनु भएको छ तिमीहरूले भिडियो पनि दोहोऱ्याएर रेकर्ड हेर्नु यो कुराहरूलाई हैन अहिले चाहिँ 50% बुझे पनि धेरै बुझ्यो भन्छु म चाहिँ फेरि दोहोऱ्याएर हेर्नु र सर आफूले पनि स्टडी गर्नु युट्युबमा पनि हेर्नु धेरै कुरा क्लियरली भनिदिनु भएको छ एकदमै राम्रो सरले त्यो कन्टेन्टमा राखेका कुराहरू चाहिँ केही पनि छुटा छैन सर हैन सर होइन मैले त्यो खालि त्यो कन्टेन्ट भनेको मिनिमम हो अरू त सरले थप्न सक्नुहुन्छ नि मिनिमम कुरा छ अब मैले गर्नुहुन्छ के भएर सर मानन्द सरलाई म वेलकम गर्छु सर प्लिज हस् थ्याङ्क यू प्रोफेसर डाक्टर सञ्जय सर प्रोफेसर सन्तोष घिमिरे सर आई रियली लर्न सो मेनी थिङ फ्रम हिज प्रेजेन्टेसन हैन मैले थुप्रै कुराहरू सिकेँ किनकि सिक्न एकदमै धेरै बाँकी छ एकदमै राम्रो प्रेजेन्टेसन गर्नुभयो अब मैले त के बोल्ने भन्ने मौकै पाइनँ कि केही चाहिँ के कसरी राख्ने भन्ने मौकै पाइनँ यद्यपि म एक दुईवटा केही टेक्निकल कुराहरू फन्डामेन्टली यो मेथोडोलोजीको पार्टहरूमा कसरी जाने भन्ने कुराहरू म थोरै एउटा सानो केही सेयर गरौँ है प्रोफेसर सञ्जय यस यस म तपाईहरुलाई मैले एकदमै र्यान्डमली सेयर गर्न खोजिरहेको छु है मैले अरूको के हैन र्यान्डमली मैले सेयर गर्न खोजिरहेको छु यो खाली तपाईहरुलाई चाहिने कुराहरू मात्रै मैले सेयर गर्न खोजिरहेको छु हामीले क्वान्टिटेटिभ र क्वालिटेटिभ रिसर्च भन्ने पहिलो कुरा चाहिँ बुझ्नुपर्छ यो सबै कुराहरूले मलाई लाग्छ तपाईहरुको 99% चाहिँ तपाईहरुले क्वान्टिटेटिभ रिसर्च गर्नुहुन्छ म्यानेजमेन्टमा अब क्वालिटेटिभ पनि गर्न सकिन्छ तर क्वालिटेटिभ गर्दाखेरिमा त्यसको फोकस ग्रुप डिस्कसन अब्जर्भेसन इन्टरभ्यू हैन ती कुराहरू हुन्छ जस्तो क्वालिटेटिभ र क्वान्टिटेटिभ तपाईहरुले बुझ्नुस् किनभने डेटा क्वालिटेटिभ भयो नि त्यो लिकर्ट स्केलको अथवा स्ट्रक्चर क्वेशनयरबाट आएका कतिपय रेस्पोन्सेसहरु क्वालिटेटिभ डेटा भए पनि जब हामी एसपीएसएस अथवा एक्सेल अथवा अरु सफ्टवेयरमा राखेर क्वान्टिफाई गर्छौं नि दिस इज अ क्वान्टिटेटिभ है यसमा यो नोटमा म भनिहाल्नु है सर हिजो पनि यही कुरामा चाहिँ विद्यार्थीहरु मसँग अलिकति डिफर गरेको थियो मैले त्यही कुरा भने सन्तोष सरले त्यही भन्नु मानन्द सरले त्यही भनेपछि अब बुझ्यो अनि मैले खाली तपाईहरुलाई यो धेरै यसमा म बोल्दिन खाली हेर्नुस् यदि यसमा कतिपय प्रोफेसरहरु पनि कन्फ्युजन देखेको छु मैले लिकर्ट स्केलबाट आएका डेटाहरुलाई क्वालिटेटिभ गर्दिने डेटा क्वालिटेटिभ होला तर त्यसलाई जब हामी कोडिङ गरेर हैन जस्तो यस नो अब्जर्भेसनमा यसलाई 0 नोलाई 1 गरियो भने जब हामीले त्यसलाई कोडिङ गरेर राखिन्छ भने त्यो क्वान्टिटेटिभ हो त्यसमा स्ट्याटिस्टिकल टुलहरु व्यापक प्रयोग हुन्छ हैन क्वान्टिटेटिभ चाहिँ एउटा स्ट्रक्चर हुन्छ क्वालिटेटिभ अनस्ट्रक्चर हुन्छ क्वान्टिटेटिभ लार्ज नम्बरको रिप्रेजेन्टेटिभ हुन्छ क्वालिटेटिभ चाहिँ स्मल नम्बरमा हुन्छ क्वान्टिटेटिभ चाहिँ तपाईको क्वेशनयर सेल्फ एडमिनिस्टर रिसर्चर एडमिनिस्टर हुन्छ क्वालिटेटिभ एफजीडी इनडेप्थ अब्जर्भेसन इन्टरभ्यू हुन्छ हैन क्वालिटेटिभ चाहिँ नन स्ट्याटिस्टिकल न्यारेटिभ हुन्छ क्वान्टिटेटिभ स्ट्याटिस्टिकल हुन्छ हैन क्वालिटेटिभ इनिशियल अन्डरस्ट्यान्डिङ हुन्छ क्वान्टिटेटिभ रिकमेन्डेड फाइनल कोर्स अफ एक्सन हुन्छ है यो कुराहरू यसरी बुझौं हैन अब यही डाइरेक्सनमा जाँदै गर्दा मैले तपाईहरुलाई के भने स्ट्याटिस्टिक र स्टार तपाईहरुले यो बुझ्नु भएको छ यसमा म धेरै कुराहरू गर्दिन अनि एउटा कुरा नि तपाईहरुले यो युनिभरेट बाइभरेट र मल्टिभरेट भन्ने बुझ्नु पर्छ है यसमा अलि थोरै यो रिसर्च मेथोडोलोजीमा पनि आउँछ युनिभरेट बाइभरेट
हैन, एउटा सिंगल भेरिएबल छ भने त्यो युनिभेरिएट हो। मानौ यो क्लासमा कतिको एज कति छ, सेक्स के हो हैन, भ्याली बाहिरको कति, भ्याली भित्रको कति भन्यो भने त्यो युनिभेरिएट हो। जब दुईटा भेरिएबल बिचमा हामी रिलेसन हेर्छौँ भने त्यो बाइभरेट हुन्छ र दुईभन्दा बढी भेरिएबलमा जाने भने त्यो मल्टिभरेट हुन्छ। अब तपाईहरु अहिले सरले भनेको क्रस सेक्सनल टाइम सिरिज र प्यानल डाटामा म अलिकति एक्जाम्पल हो, यो डाटाहरु हेर्नु स्लाइडमा देख्नु भएको छ। यो डाटा भनेको क्रस सेक्सनल डाटा हो। एउटा पर्टिकुलर मुभमेन्ट अफ टाइममा हामीले जब चाहिँ लिन्छ नि त्यस्तो डाटाहरुलाई हामीले क्रस सेक्सनल डाटा भनिन्छ। यसले के कुरा गर्छ भने है, के कुरा गर्छ भने टु आइडेन्टिफाई करेन्ट स्ट्याटस अफ क्यारेक्टरिस्टिक्स अफ स्टडी एरिया, त्यो क्रस सेक्सनलमा हो। टु कम्पेयर बाई ग्रुप एन्ड लोकेसन, टु मेजर द रिलेसनशिप एसोसिएसन बिट्विन टु अर मोर बिजनेस एन्ड सोसियल भेरिएबल, प्रिडिक्सन एन्ड एस्टिमेसन हैन, त्यो चाहिँ हामीले क्रस सेक्सनलमा नि गर्न सक्छौं। जस्तै एप्रोप्रिएट चाहिँ एसपीएसएस, स्टाटा, एक्सेल, आर भन्ने हुन्छ। तपाईहरुले बढी एसपीएसएस चलाउनुहुन्छ, यो क्रस सेक्सनल हो एउटा पर्टिकुलर मुभमेन्टमा। अहिले यो विद्यार्थीहरुको हामीले अहिलेको अवस्थामा कुनै एउटा स्टडी गर्नु पर्यो, एटिट्युडको स्टडी गर्नु पर्यो अथवा यहाँको कुनै कुराको स्टडी गर्नु पर्यो भने हामी क्रस सेक्सनलमा जान्छौं। अब टाइम सिरिज भनेको के हो भन्दाखेरिमा तपाईहरुलाई जस्तो यो द एक्जाम्पल अफ टाइम सिरिज डाटा आर जीडीपी, मनी सप्लाई, एक्सपोर्ट, इम्पोर्ट, गभर्नमेन्ट एक्सपेन्डिचर, प्रॉफिट, साइज, डिपोजिट, ईपीएस, सेल्स भोल्युम, नम्बर अफ टुरिस्ट एराइभल, यिनीहरुमा हामीले टाइम सिरिज डाटाहरु गर्न सक्छौं। जस्तो टाइम सिरिजमा हेर्नुस् यस्तो खाले हामी बनाउँछौं, हाम्रो एक्सेलमा हुन सक्छ, एसपीएसएसमा हुन सक्छ। जस्तो 11, 12, 13, 14, 15, 16 भनेर हामीले यसरी टाइम सिरिज डाटाहरुमा मानव 5 वर्षको भने यो टाइम सिरिज डाटाहरुमा आयो हैन। एउटा पर्टिकुलर मुभमेन्टको भएन के, एउटा टाइमको मात्रै भएन, यो एउटा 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 स्प्यान अफ टाइममा हामीले यसरी लिन्छ। अब यो टाइम सिरिज चाहिँ अझ युनिभेरिएटमा हो भने एनालिसिस अफ ट्रेन्ड, प्रोजेक्सन फोरकास्टिङ गर्नको लागि, ग्रोथ रेटहरु कम्पिटिसनको लागि, यो फाइनान्समा बढी प्रयोग हुन्छ। कन्स्ट्रक्सन अफ बिजनेस साइकलको लागि, सिजनल इम्प्याक्टहरु कन्जम्सन प्राइस सेल्सको लागि हैन, इरेगुलर इम्प्याक्टहरु। एप्रोप्रिएट सफ्टवेयर चाहिँ तपाईले स्टाटा, इभ्युजहरु हैन, एसपीएसएसहरु पनि तपाई गर्न सक्नुहुन्छ, एक्सेल। अब आर भन्ने कुरा भाइ बहिनीहरुलाई कति थाहा छ थाहा छैन हैन, त्यो हामी गर्छौं। यस्तै एक्जाम्पल टाइम सिरिज डाटाको हेर्नुस् त, जस्तो 11, 12, 13, 14 त्यही कुरा हो नि, तर जीडीपी, रेमिटेन्स, एक्सपोर्ट, कन्जम्सन यो फाइनान्समा बढी गर्नुहुन्छ। हेर्नु त इन्भेस्टमेन्ट x1 y इक्वल टु, यहाँ मैले इक्वेसनै हुन्छ, जीडीपी भनेको y इक्वल टु x1 x2 हैन, बेटा कोएफिसिएन्ट कन्स्ट्यान्ट प्लस x1 x2 x3 x4 हो। यति बनाइयो भने यसबाट मोडल पनि बन्दो रहेछ के, कति इजी हेर्नुस् त। टाइम अब तपाईहरुले फाइनान्समा गर्ने मान्छेहरुले यो टाइम सिरिज डाटा यसरी गर्नुहुन्छ। 5 वर्षको बैंकको डाटा हुन सक्छ अथवा इकोनोमीको डाटा हुन सक्छ, यसरी तपाईले गर्न सक्नुहुन्छ टाइम सिरिज डाटा, रिग्रेसन इन टाइम सिरिज हैन। अनि अर्को हेर्नुभयो भने इकोनोमेट्रिक्स रिग्रेसन, यो टाइम सिरिजमा चाहिँ हामीले स्टोक्यास्टिक अब कति बुझ्नुहुन्छ तपाईहरुले, स्टेशनरी स्टोक्यास्टिक यो अलिकति भेग छ, यसमा मैले त्यति कुरा गरिन, खाली मैले एक्जाम्पल मात्र दिन खोजेको। अब प्यानल डाटा भन्छ अर्को, फेरि हेर्नुस् क्रस सेक्सनल डाटा, लोंगिट्युडनल डाटा अनि प्यानल डाटा पनि हुन्छ। प्यानल डाटा भनेको पनि टाइम सिरिज यो लोंगिट्युडनल डाटा नै हो। आर डाटा कलेक्टेड फर मल्टिपल एन्टिटीज के, वेयर इच एन्टिटी इज अब्जर्भ इन्टु 2 or more टाइम पोइन्ट्स के। जस्तो फर एक्जाम्पल इफ वी कलेक्ट डाटा अन माइक्रो इकोनोमिक्स भेरिएबल हैन, जस्तो अब तपाईहरु फाइनान्सकाले धेरैले प्यानल डाटामा काम गरे हुन्छ। जीडीपी नि हेर्नु पर्यो, मनी सप्लाई हेर्नु पर्यो, एक्सपोर्ट हेर्नु पर्यो। For some countries, for 2 or more years and arrange this data in a systematic manner, then our data set is called the panel data. Panel data set has both cross-sectional and time series पनि हुन सक्छ। एउटा पर्टिकुलर मुभमेन्टमा पनि हामीले प्यानल डाटा लिन सक्छौं भने एउटा टाइम स्प्यानमा पनि हामीले प्यानल डाटाहरु लिन सक्छौं। हेर्नुस् जस्तो फर एक्जाम्पल हेर्नुस् त यी प्यानल डाटामा 2011 नेपाल, इन्डिया र पाकिस्तानको गर्न खोजेको छ, जीडीपी, रेमिटेन्स, एक्सपोर्ट, कन्जम्सन, इन्भेस्टमेन्ट हैन, यो प्यानल डाटाहरुको एक्जाम्पल हो हैन। जस्तो लंगिट्युडनल डाटा इन सर्वे रिसर्च, जस्तो अब यो क्वालिटेटिभ डाटाहरु लिएर तपाईले क्वान्टिफाई गर्नु पर्यो भने लंगिट्युडनल डाटाहरुमा हेर्नुस् त, पिरियड 1 पिरियड अनि 2 पिरियड 3 पिरियड हैन गरेर यसरी पनि हामी जान सक्छौं। भेरिएबल यो चाहिँ एसपीएसएस मा तपाईहरुले गर्नु भएको छ। यो कुरा चाहिँ अलिकति तपाईहरुले चाहिँ बुझ्नु होला। र कन्सेप्चुअल टर्म प्यानल डाटाहरुमा चाहिँ फिक्स्ड इफेक्ट मोडल, र्यान्डम इफेक्ट मोडल, हेजम्यान टेस्ट मोडलहरु, कन्स्ट्यान्ट, यो फाइनान्सका साथीहरुले पढिसकेका छौ। यो
यो फाइनेन्सले एकदमै बुझ्नुपर्ने हुन्छ यी कुराहरू, यसबाट जान्छ, एउटा यो सम्झिनु होला। अर्को अहिले सञ्जय सरले भन्दै गर्दा हाम्रो जहिले पनि तीनटा अप्रोचमा काम हुन्छ हेर्नुहोस्। यो जो फाइनान्समा होस्, म्यानेजमेन्टमा होस्, युनिभेरेट, बायोभेरेट र मल्टिभेरेट, यो कुरा पनि हामीले मेथोडोलोजीमा बुझ्नु पर्यो। युनिभेरेट भनेको वान मात्रै भेरिएबल, जस्तो यहाँ कति अहिले यो क्लासमा कुन सेक्सको कति विद्यार्थी छ, कुन एजको विद्यार्थी कति छ, काठमाडौँ बाहिरको विद्यार्थी कति छ, काठमाडौँ भित्रको विद्यार्थी कति छ भनेर हेर्नु पर्यो भने त्यो युनिभेरेट डेटा। यसमा चाहिँ सर मानव सरलाई मैले रोकेँ। अब हामीले विद्यार्थीलाई जहिले पनि रेकमेन्ड गर्दाखेरि अब धेरै पनि नगरौँ, थोरै पनि नगरौँ, बायोभेरेटमा जाने मैले रेकमेन्ड गर्छु। सरलाई कस्तो लाग्छ? होइन त्यो हो, किनभने बायोभेरेटमा त जानै पर्यो, तर बायोभेरेटमा जाँदै गर्दा हामीले युनिभेरेटको अवस्था पनि थाहा हुनु पर्यो होइन। जस्तो मानौ डेमोग्राफिक भेरिएबलबाट आउँदा है हामीले चाहिँ एउटा टेबल बनाउँदा हामीले युनिभेरेट थाहा पाउनु पर्यो। युनिभेरेट थाहा भएपछि ती भेरिएबल बिचको हामी रिलेसन हेर्छौँ अब होइन। जस्तो एडुकेसन र पोभर्टीको कुरा हुनसक्छ, अनि सेक्स र एटिट्युडको कुरा हुनसक्छ, एज र एटिट्युडको कुराहरू हुनसक्छ, रेमिट्यान्स र जिडिपीको कुराहरू हुनसक्छ होइन। त्यस्तो टु भेरिएबलमा डेटा सेट have exactly 2 pieces of information recorded for each item for biovariate data होइन। इन एडिसन टु लुकिङ एट इच भेरिएबल एज ए युनिभेरेट सेट भन्दो रहेछ कि। त्यस कारणले वी क्यान इस्टाब्लिस रिलेसनसिप बिट्विन द टु भेरिएबल, प्रेडिक्ट ओन भेरिएबल फ्रम अदर्स होइन। त्यस्तोमा हामीले बाइभेरिएट हुन्छ, एउटा भेरिएबलबाट अर्को भेरिएबल हामीले प्रेडिक्ट गर्ने। त्यस्तै मल्टिभेरिएट भनेको मेनी भेरिएबल्स भन्छ। यसलाई यसरी हेर्नुहोस्, युनिभेरिएट वान भेरिएबल, बाइभेरिएट टु भेरिएबल्स, मल्टिभेरिएट मेनी भेरिएबल्स which have 3 or more pieces of information recorded for each होइन। यसमा के हुन्छ त भन्दा we examine the relationship among the variable and predict one variable from the others variable। अब यो चाहिँ तपाईहरुले देख्ने बित्तिकै तपाईहरुले बुझ्न सक्नु पर्यो कि तपाईहरुको स्टडी चाहिँ युनिभेरिएटमा हो कि बाइभेरिएटमा छ कि मल्टिभेरिएटमा छ कि अथवा तीनटै हुन सक्छ। एट अ टाइम तीनटै युजहरु हामी प्यारलली हामी गरिरहेका हुन्छौं, तर बाइभेरिएट चाहिँ एकदमै कमन हुन्छ हामीले हैन। बाइभेरिएट र मल्टिभेरिएट एकदम कमन हुन सक्छ। अब यसमा हामीले बुझ्नुपर्छ युनिभेरिएटमा मोर डिस्क्रिप्टिभ स्ट्याटिस्टिकल टुलहरु युज हुन्छ भने बाइभेरिएटमा र मल्टिभेरिएटमा मोर इन्फरेन्शियल स्ट्याटिस्टिकल टुल युज हुन्छ। इन्फरेन्शियलले के गर्छ भने एसोसिएसन, प्रेडिक्सन, फोरकास्टिङ हैन, एस्टिमेसन गर्छ भने युनिभेरिएटले चाहिँ के गर्छ अथवा डिस्क्रिप्टिभले के गर्छ भन्दा एक्जिस्टिङ क्यारेक्टरिस्टिक्सहरु डेटाको अथवा तपाईको एक्जिस्टिङ क्यारेक्टरिस्टिक्सको बारेमा यसले काम गर्छ है। यो कुरा चाहिँ मैले थोरै तपाईहरुलाई यो बताउन खोजेँ। अनि अर्को है यो लेभलको बारेमा त उहाँले सबै भन्नुभयो, यो इन्टरभल स्केल, नोमिनल स्केलको बारेमा म यो गर्दिन। जस्तो मैले एउटा एक्जाम्पल बनाइदिएको छु यहाँनेर हेर्नुस्, नोमिनल, अर्डिनल, इन्टरभल, रेशियो हैन। अब यसमा चाहिँ जस्तो यो स्लाइड म पठाइदिउँला, यो स्लाइड हेर्यो भने पनि कुनमा कस्तो स्ट्याटिस्टिकल टुल युज गर्ने भन्ने नि छ ल हेर्नुस् हैन। फ्रिक्वेन्सी मोड गर्नुपर्छ नोमिनलमा, अर्डिनलमा मोड र मिडियनको व्यापक प्रयोग हुन्छ, इन्टरभलमा मोड, मिडियन र अर्थमेटिक मिनको प्रयोग हुन्छ हैन। रेशियोमा चाहिँ मोड, मिडियन, यो अर्थमेटिक मिन, ज्योमेट्रिक मिन हैन, यस्तो चाहिँ हुन सक्छ भनेर चाहिँ हामीले यो पनि म यो पठाइदिउँला तपाईहरुलाई। यसले पनि तपाईहरुलाई काम गर्दा पछि नोटेसनको हिसाबले चाहिँ सजिलो हुन्छ। यो पपुलेसन र स्याम्पल बुझ्नु भएको छ हो। यो स्लाइड चाहिँ हेर्नुस् है सबैले हेर्नुस्, यो एकदम महत्त्वपूर्ण स्लाइड हो हेर्नुस्। पपुलेसन, स्याम्पल, स्याम्पल युनिट, स्याम्पलिङ फ्रेमवर्क के भन्छ भन्ने हिसाबमा चाहिँ अहिले सरले धेरै कुरा भन्नुभयो। पपुलेसनको लागि हामी प्यारामिटर भन्छौँ, स्याम्पललाई हामी स्ट्याटिस्टिक्स भन्छौँ। यो चाहिँ नोसन पनि नोटेसन पनि एकदम बुझ्नुपर्ने हुन्छ हेर्नुस् हैन। पपुलेसनको क्यारेक्टरिस्टिक्स प्यारामिटर्स हो भने स्याम्पलको क्यारेक्टरिस्टिक्स चाहिँ स्ट्याटिस्टिक हो। पपुलेसन भनेको कलेक्सन अफ अल आइटम्स अन्डर स्टडी हो भने स्याम्पल भनेको पार्ट अर पोर्सन अफ पपुलेसन चुजन फर स्टडी हो हैन। जस्तो अब पपुलेसनको सिम्बल भनेको पपुलेसन साइज एनमा हुन्छ भने स्याम्पलको स्याम्पल साइज स्मल एनमा हुन्छ। यद्यपि तपाईहरुले स्टार्टमा पढ्नु भएको छ तैपनि यसको यहाँ प्रयोग गर्नु पर्यो। पपुलेसनको मिन म्यू हुन्छ भने स्याम्पल मिन चाहिँ बारएक्स हुन्छ हैन। जस्तो मैले अब तपाईहरुलाई भने यसैबाट चाहिँ तपाईहरुले चाहिँ यो स्याम्पलिङ इरर भन्छौँ नि हामी, स्याम्पलिङ इरर र नन स्याम्पलिङ इरर हैन। अब स्याम्पलिङ इरर र पपुलेसन मिन र स्याम्पल मिनको डिफरेन्सेस नै स्याम्पलिङ इरर हो है। हेर्नुस् कति टेक्निकल्ली बुझ्नु पर्यो के हैन। पपुलेसन मिन र स्याम्पल मिनको डिफरेन्स नै के हुन्छ त भन्दा स्याम्पलिङ इररहरु हुन्छ।
नन स्याम्पलिङ इरर्समा त फेरि अर्को पर्सपेक्टिभबाट नन बायसनेसहरूको अब जस्तो रेस्पोन्डेन्टले गर्दाखेरिका चाहिँ रेस्पोन्स गर्दाखेरिका आएका समस्याहरू, रेस्पोन्डेन्टले पुरै क्वेसनरहरू नभर्दाका अवस्थाहरू, त्यसलाई एडिटिङ गर्दाका अवस्थाहरू, कोडिङ गर्दाका अवस्थाहरूमा आउने इररहरू हुन सक्छन्। त्यस्तै पपुलेसन भेरिएन्सलाई चाहिँ यस्तो साइनले डिनोट गर्छ, स्याम्पल भेरिएन्सलाई यसले डिनोट गर्छ, पपुलेसन कोरिलेसनलाई यस्तो चाहिँ पीले स्मल पीले डिनोट गर्छ, स्याम्पल कोरिलेसन कोएफिसिएन्टलाई आरले डिनोट गर्छ, पपुलेसन रिग्रेसन कोएफिसिएन्टलाई यो बेटा उसले चाहिँ आईले डिनोट गर्छ, स्याम्पल रिग्रेसनलाई चाहिँ स्मल कोएफिसिएन्टले डिनोट गर्छ। यो चाहिँ यस्ता नोटेसनहरू चाहिँ तपाईहरुले के त भन्दाखेरिमा बुझ्ने गर्नुस् हैन। बुझ्नुभयो भने टेक्निकली नि तपाईहरुलाई के हुन्छ त भन्दा सजिलो हुन्छ हैन। अहिले थुप्रै कुराहरू गर्नुभयो र मैले तपाईहरुलाई एउटा कुरा के भन्छु भने मलाई लाग्छ यो आदरणीय प्रोफेसर सञ्जयले पनि चाहिँ भनिसक्नु भयो होला जस्तो लाग्छ। तपाईहरु रिसर्च गर्ने क्रममा तपाईहरुले एउटा कोहेरेन्ट चाहिँ सम्झिनुस् है। तपाईहरुको पहिलो चाहिँ कुरा के हुन्छ त भन्दाखेरिमा हामीले रिसर्च आइडियाले केलाई लिड गर्छ कसैले भन्नुस् त। एकचोटी म तपाईहरुसित पनि इन्टरेक्सन गरे। रिसर्च आइडियाबाट हामी कहाँ जान्छौं? एनीवन प्लिज। इन्टरेक्टिभ छैन जस्तो छ है। बोलो बोलो ल, जे हुन्छ गल्ती सही भन्ने हाम्रो ठाउँमा छ ल, बोलो के छ। म एकैछिन यहाँ उ गरेरै सोध्ने भए यिनीहरुलाई। यसलाई मेबी लिटरेचर रिभ्यू रिसर्च आइडिया लिड टु रिसर्च टपिक्स। सुन्नुस् है, म एकचोटी तपाईहरुलाई भन्छु त्यसपछि फेरि तपाईहरुले दोहोऱ्याउने। रिसर्च आइडियाले रिसर्च टपिक्समा जान्छ। डेफिनेटली रिभ्यूबाट टपिक्सहरु कन्फाइन गर्छौं। रिसर्च टपिक्स लिड्स टु, एकदमै लेख्नुस् त्यहाँ कापीमा, रिसर्च टपिक्स लिड्स टु स्टेटमेन्ट अफ द प्रब्लम्स। स्टेटमेन्ट अफ द प्रब्लम लिड्स टु रिसर्च क्वेशन्स। मैले सोच्छु है एकदम र्यान्डमली। रिसर्च क्वेशन लिड्स टु objectives of the study. Objectives of the study leads to methodology. Methodology leads to analysis. Analysis leads to discussion. Analysis अथवा finding हैन, leads to discussion, and discussion leads to conclusion. Thesis सक्यो। ल हेर्नुस्, ल अब मैले सोधे चाहिँ हाम्रो यो घनश्याम गैरे भाइ, ल भन्नुस् त अहिले मैले भनेको कुरा। घनश्याम गैरे। हजुर सर। ल भन्नुस् मैले के भने। टपिक ले रिसर्च क्वेशन गराउँछ अनि रिसर्च क्वेशनले फेरि अनि अब्जेक्टिभ स्टेटमेन्ट गराउँछ। टपिक्सले हैन यार, टपिक्सले के गर्छ, स्टेटमेन्ट अफ प्रब्लममा जान्छौं हामी। स्टेटमेन्ट अफ प्रब्लमबाट कहाँ जान्छौं? रिसर्च क्वेशनमा जान्छौं। रिसर्च क्वेशनबाट हामी रिसर्च अब्जेक्टिभ्समा जान्छौं। रिसर्च अब्जेक्टिभ्सबाट हामी मेथोडोलोजीमा जान्छौं। मेथोडोलोजीले एनालिसिस र फाइन्डिङलाई लिड गर्छ अनि डिस्कसन हुन्छ। अनि एनालिसिस र फाइन्डिङले डिस्कसनलाई लिड गर्छ, डिस्कसनले कन्क्लुजनलाई लिड गर्छ। बुझ्यो हैन? थेसिसमा यो चीज एकदमै स्मुथली जान्नु पर्छ। देयर इज अ कोहेरेन्ट भाइ। जस्तो मैले यहाँनेर एउटा सानो कुरा तपाईहरुलाई भने, मेथोडोलोजीसँग तपाईहरुले हेर्नुस् अब्जेक्टिभ्स त्यो पढाइ भइसक्यो होला। अब्जेक्टिभ्स कसरी डिजाइन गर्ने भन्ने प्रोफेसर सञ्जय, did we take the session of the how to design the objectives? भइसक्यो। Exactly, because while selecting the the action verb, objectives मा आउनेलाई action verb भन्छ भने लिटरेचर मा आउनेलाई रिपोर्टेड verb भन्छ। हेर्नुस्, लिटरेचर रिभ्यू को पनि क्लास भइसक्यो होला। लिटरेचर रिभ्यू मा फाइन्ड लेख्ने कि फाउन्ड लेख्ने एकदमै महत्त्वपूर्ण कुरा छ। लिटरेचर रिभ्यू को त्यो रिपोर्टेड वर्ब चाहिँ प्रेजेन्ट टेन्समा गर्ने कि पास्ट टेन्समा गर्ने, त्यसको एकदमै महत्त्वपूर्ण इम्प्लिकेसन छ। त्यस्तै रिसर्च मेथोडोलोजीमा मान्नुस् तपाईले रिसर्च अब्जेक्टिभ्समा टु आइडेन्टिफाई, टु एक्जामिन, टु एनालाइज, टु डिटरमाइन। गुगलमा हेर्नुस् which action verb are accepted and which action verb are unaccepted. To find, to show अनि टु नो यस्ता कुरा भन्न पाइँदैन। मानौ टु इन्भेस्टिगेट भन्नु र टु एक्जामिन भन्नुमा फरक छ। जब टु इन्भेस्टिगेट भन्नुहुन्छ नि तपाईले त्यहाँ इन्फरेन्शियल स्ट्याटिस्टिक्स अथवा तपाईले रिग्रेसन प्रयोग गर्नुपर्ने देखियो।
तर टु एक्जामिन रिलेसनसिप मात्रै भन्यो भने तपाईँले कोरिलेसन मात्रै गरे हुन्छ। हेर्नुहोस् त, त्यस कारणले मेरो भनाइ के हो भने रिसर्च अब्जेक्टिभ्समा भएको एक्सन भर्बले पनि तपाईँले कस्तो रिसर्च डिजाइन क्रिएट गर्ने हैन, तपाईँले चाहिँ कस्तो रिसर्च डिजाइन चाहिँ बनाउने भन्ने कुरा चाहिँ के त भन्दाखेरिमा निर्धारण गर्छ। यो कुरा एकदमै बुझ्नुहोस्। र मैले अहिले एउटा जुन स्लाइड तपाईँहरूलाई यहाँ फेरि अर्को एउटा देखाइरहेको छु, वास्तवमा मेथोडोलोजीमा हामीले दिएको गाइडलाइनमा यही कुराहरू हुनु पर्यो के। जस्तो रिसर्च डिजाइन, ठ्याक्कै यो रिसर्च डिजाइन के हो त, तपाईँले पढेको रिसर्च डिजाइन डिस्क्रिप्टिभ हो या एनालिटिकल हो या एक्सप्लोरेटरी हो या एक्सपेरिमेन्टल हो। नर्मल्ली हाम्रो के हुन्छ भने हाम्रो तपाईहरुको फाइनान्सको नि म्यानेजमेन्टको नि के हुन्छ भने डिस्क्रिप्टिभ एन्ड एनालिटिकल रिसर्च डिजाइन भनिदियो भने 99% मिल्यो हैन। किनभने हामीले डिस्क्रिप्टिभ स्ट्याटिस्टिकल टुल पनि युज गरेका छौं भने इन्फरेन्शियल पनि युज गरेपछि डिस्क्रिप्टिभ एन्ड एनालिटिकल रिसर्च डिजाइन। यहाँ रिसर्च डिजाइनको मिनिङ लेख्ने होइन, मैले कतिपय रिसर्च डिजाइन इज द प्लान एन्ड गाइडलाइन अर स्ट्रक्चर भनेर लेख्छ। यु आर नट सपोज्ड टु राइट द मिनिङ अफ रिसर्च डिजाइन, यु आर सपोज्ड टु राइट व्हिच रिसर्च डिजाइन इज नेसेसरी। जस्तो फर एक्जाम्पल लुक हियर दिस टाइप अफ रिसर्च डिजाइन यु डिस्कस। रिसर्च डिजाइन अघि भनिसक्नु भएको छ सरले, म यसमा जान्दिनँ। आइदर एक्सप्लोरेटरी अर कन्क्लुसिभ अर डिस्क्रिप्टिभ अर कजुअल रिसर्च अर लङ्गिट्युडनल अर क्रस सेक्सनल। हेर्नुहोस् त, म यसमा बढी जान्दिनँ हैन। त्यसकारणले तपाईको रिसर्च डिजाइन भनेको डिस्क्रिप्टिभ र तपाईको के त भन्दाखेरिमा यो चाहिँ एनालिटिकल रिसर्च डिजाइनमा हामी जान सक्छौँ। त्यसमै डेटा सोर्स, प्राइमेरी सोर्सेस र अनि मैले एउटा गल्ती के गरेको भेटेको छु भने लिटरेचर रिभ्यू गरेको छ अनि सेकेन्डरी सोर्सेस अफ डेटा पनि भन्छ। अरे बाबा, लिटरेचर रिभ्यूलाई डेटा एनालिसिसमा हालेको छ र जर्नल आर्टिकल हेर्यो सेकेन्डरी सोर्सेस भनिदिएको छ। होइन भाइ, माइ डियर, तपाईले जब डेटा एनालिसिसको पार्टमा प्राइमेरी डाटा हाल्नु भएको छ मात्रै हाल्नु भएको छ भने त्यो प्राइमेरी डेटा मात्रै हो सोर्स। सेकेन्डरी पनि छ भने बल्ल प्राइमेरी र सेकेन्डरी। लिटरेचर रिभ्यू गर्दैमा अथवा कुनै पुरानो जर्नल आर्टिकल हेर्दैमा त्यो सेकेन्डरी डेटा एनालिसिसमा हुँदैन। त्यो त रिभ्यूमा गरेको नि हामीले। त्यो धेरै गल्ती गरेको मैले भेटिरहेको हुन्छु, एउटा त्यो कुरा सम्झिनुहोस्। अनि अर्को कुरा तपाईहरुले के भने अहिले सन्तोष सरले धेरै भन्नुभएको छ यो पपुलेसन स्याम्पल र स्याम्पलिङ मेथड्स हैन। पपुलेसन भनेको हामीले अहिले मैले पनि भने हामीले जुन स्टडी जस्तो नेपालको बैंकिङ इन्डस्ट्री छ भने 27 वटा कमर्सियल बैंक छ, अथवा त्यहाँका कर्मचारी हेर्नुभयो भने को टोटल 4 वटा बैंक छ भने त्यसको कर्मचारी टोटल कति छ, अनि त्यसबाट तपाईले रिप्रेजेन्टेटिभ लिनु पर्यो स्याम्पल। स्याम्पल चाहिँ लार्जर द स्याम्पल साइज लेसर द स्याम्पलिङ इरर भन्छ। यद्यपि के हुनु पर्यो भन्दा रिप्रेजेन्टेटिभ हुनु पर्यो। स्याम्पल रिप्रेजेन्टेटिभ गर्नको लागि के हुनु पर्यो, तपाईले स्ट्राटिफाइड गर्नु पर्यो, क्लस्टरमा जान सक्नुहुन्छ हैन, स्टाटाहरू बनाउन सक्नुहुन्छ। होमोजेनिटी हेट्रोजेनिटीबाट लिनुभन्दा होमोजेनिटीको ग्रुपलाई बनाउनुस्। जस्तो मानौ न यो क्लासमा पनि मेल र फिमेल भन्यो भने दुईटा स्टाटा भयो नि त। अहिले र्यान्डमली मात्रै मैले चुज गर्दा त 5 जना केटी पर्यो भने त त्यसले त रिप्रेजेन्टेटिभ गरेन स्याम्पल। जब मैले दुईटा स्टाटा बनाए, केटा एउटा केटी एउटा, अरू पनि स्टाटा बनाउन सक्छु। काठमाडौँ भ्यालीका विद्यार्थी एउटा, भ्याली बाहिरका एउटा, हेर्नुहोस् त 4 वटा स्टाटा भयो। अनि मैले कति लिन त, त्यसलाई के भन्छौँ हामीले स्याम्पलिङ फ्रेमवर्क भन्छौँ। अनि स्याम्पल युनिट अब 4 वटा स्टाटाबाट मैले चाहिँ 5-5 जना 10-10 जना लिन थाले भने त्यसले के गर्छ त भन्दा इक्वल रिप्रेजेन्टेटिभ गर्न खोज्छ र त्यसले गर्दा यो स्याम्पलिङ इररहरू के हुन जान्छ त, कम हुन जान्छ। त्यसकारणले महत्त्वपूर्ण कुरा के हो भने स्याम्पलिङ फ्रेमवर्क बनाउँदा एकदम विचार गर्नुहोस्, मन लागेको हिसाबले गर्न पाइँदैन है। एकदम त्यसको फ्रेमवर्क चाहिँ तपाईले स्टाटा बनाउने कि क्लस्टर बनाउने कि कसरी इक्वल स्याम्पलिङ चाहिँ रिप्रेजेन्टेटिभ स्याम्पलिङमा आउन सक्छ भन्ने हिसाबले सोच्नुहोस्। त्यस्तै हामीले गर्ने चाहिँ इन्स्ट्रुमेन्टहरू, क्वेसनयरहरू भयो, प्रोसिड्युर अफ डेटा कलेक्सन कसरी गर्ने त। सेकेन्डरी डाटाको त भनिसक्नु भयो, प्राइमेरी डाटामा पनि थुप्रै कुराहरू भनिसक्नु भयो उहाँले हैन। स्ट्रक्चर क्वेसनयरदेखि लिएर अनस्ट्रक्चर कुराहरू, इन्टरभ्यू कुराहरू, क्वालिटेटिभमा कुराहरू, अनि त्यसलाई कसरी एनालिसिस गर्ने, त्यसको रिलायबिलिटी भ्यालिडिटीको बारेमा थुप्रै कुराहरू गर्नुभयो हैन। मैले देखेको छु यही क्रोनोब्याकको अल्फा निस्क्यो। क्रोनोब्याक भनेको चाहिँ इज फर दि कन्सिस्टेन्सी इन्टरनल कन्सिस्टेन्सी टेस्ट फर दि इन्स्ट्रुमेन्ट नट ए डेटा। सबैले गल्ती के गरेको छ भने डेटाको रिलायबिलिटी भन्छ, होइन त्यो इन्स्ट्रुमेन्टको।
इन्स्ट्रुमेन्ट भनेको क्रोनोब्याक इज ओन्ली फर द लिकर्ट स्केलमा मात्रै हुन्छ, यो याद गर्नुहोस्। अरूमा क्रोनोब्याक हुँदैन, क्रोनोब्याक अल्फा टेस्ट गरिँदैन, ओन्ली लिकर्ट स्केलमा मात्रै क्रोनोब्याक अल्फा टेस्ट गरिन्छ इन order टु चेक द इन्टरनल कन्सिस्टेन्सी अफ द इन्स्ट्रुमेन्ट। अनि आइटम डिलेटेडहरू गर्नुपर्ने हुन्छ। त्यो पछि तपाईँहरूले सिक्नु होला। यहाँ अरू प्र्याक्टिकल टाइपको अलिकति स्ट्याटिस्टिकल उ छ भने, अनि स्ट्याटिस्टिकल र फाइनेन्सियल टुल डेटाले कस्तो आवश्यकता गर्छ, कस्तो डिमान्ड गर्छ कि जे पाए त्यो होइन, उसले रिग्रेसन गर्यो म पनि रिग्रेसन गर्छु, त्यसले स्ट्रक्चर इक्वेसन मोडलिङ गर्यो म पनि स्ट्रक्चर गर्छु, होइन। तपाईको अब्जेक्टिभ्सले, मैले अघि नै भने अब्जेक्टिभको एक्सन भर्बले कुन चाहिँ टुल डिमान्ड गर्छ। जस्तो एक्जामिन भन्दा र इन्भेस्टिगेट भन्दाखेरिमा टुलै फरक हुन्छ। इन्भेस्टिगेट अथवा तपाईले इम्प्याक्ट हेर्नु पर्यो भने रिग्रेसन गर्नु पर्ला, रिलेसनशिप मात्रै हेर्नु पर्यो भने किन रिग्रेसन चाहियो, कोरिलेसनबाट मात्रै सकिन्छ। व्हाई यु नीड टु गो फर द रिग्रेसन, हैन। सिम्पल फ्रिक्वेन्सी टेबलबाट पनि, पाइ चार्टहरुबाट, तपाईको फ्रिक्वेन्सी टेबलबाट पनि हामीले ठुलठुला रिसर्चहरु गर्न सक्छौं। हेर्नुस्, अब लिकर्ट स्केलमा त सरले चाहिँ अहिलेसम्म चलेको एकदमै पावरफुल हो यो प्राइमेरी डाटा कलेक्सनमा, स्पेशली म्यानेजमेन्ट र मार्केटिङमा। यद्यपि अहिले फाइनान्समा पनि सेकेन्डरी प्राइमेरी डाटाबाट गर्दा पनि धेरै राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ हामीले कुरा गरेका छौं। त्यो पर्सपेक्टिभ चाहिँ तपाईहरुले उ गरिसक्नु भएको छ। जस्तो अब मैले यही कुराहरु पनि, जस्तो नोमिनल र अर्डिनल इन्टरभल रेशियोमा हेर्नुस् त, नोमिनलमा क्रस ट्याब देखि लिएर काई स्क्वायर टेस्ट देखि लिएर ल्याम्डा देखि लिएर क्रस ट्याब, हामी अर्डिनलमा पनि क्रस ट्याब गर्न सक्छौं, काई स्क्वायर गर्न सक्छौं, हैन, यो गर्न सक्छौं। त्यस्तै इन्टरभल र रेशियोमा मिन्स, हैन, मिन्सहरु गर्न सक्छौं यो अर्डिनलमा। अनि कोरिलेट गर्न सक्छौं, टी टेस्ट गर्न सक्छौं, यो टी टेस्ट एनोभा गर्न सक्छौं, पियर्सन रिग्रेसन गर्न सक्छौं। यतापट्टि डिपेन्डेन्ट हुन्छ अर्को। हेर्नु यति मात्रै यो एप्रोप्रिएट टाइप अफ एनालिसिस यो मात्रै बुझियो भने दैट इज सफिसिएन्ट। यो स्लाइड इज सफिसिएन्ट फर होल एनालिसिस अफ योर डेटा। धेरै ठुलो हामीले चाहिँ गर्नै पर्दैन। मैले यो स्लाइडहरु तपाईहरुलाई चाहिँ पठाइदिन्छु, हैन। अनि हामीले जस्तो मेथड एनालिसिस भन्ने हुन्छ हाम्रो, हैन, हाम्रो डिस्क्रिप्टिभ एन्ड इन्फरेन्शियल फाइनान्शियल टुल एनालिसिसहरु गर्छौं, हामीले म्याथमेटिकल मोडल बिल्डिङको एप्रोचहरु गर्छौं, हैन। अहिले धेरै कुराहरु सरले भनिसक्नु भएको छ, हैन। अनि त्यसको आधारले चाहिँ हामीले त्यो कन्सेप्चुअल फ्रेमवर्कहरु, त्यो त अहिले हाम्रो पार्टमा परेन। त्यसरी हामीले कन्सेप्चुअल फ्रेमवर्कबाट पनि हामीले कुन चाहिँ मेथोडोलोजी युज गर्ने भन्ने कुराहरु चाहिँ हामीले त्यो चाहिँ हामी उ गर्न सक्छौं। हेर्नुस्, त्यसकारणले तपाईहरुले चाहिँ एकदमै बडोसँग चाहिँ यो मेथोडोलोजी भनेको यति पावरफुल हो नि, यसलाई चाहिँ बडो तपाईहरुले ध्यान दिएर चाहिँ पढ्नुपर्छ जस्तो मलाई लाग्छ। मैले यहाँ अलिकति अझै पनि एक दुईवटा कुराहरु सरसर्ती देखाउन खोजेँ, हैन। जस्तो यो डिस्क्रिप्टिभ एनालिसिस, इन्फरेन्शियल एनालिसिस भन्ने कुराहरु तपाईहरुले बुझ्नु भएको छ। डिस्क्रिप्टिभ एनालिसिस भनेको त स्ट्यान्डर्ड डेभिएसन मात्र हुन्छ। हेर्नुस्, डिस्क्रिप्टिभ एनालिसिस भनेको स्ट्यान्डर्ड डेभिएसनसम्म हो। इन्फरेन्शियल भनेको त्यसभन्दा माथिबाट तपाईको एस्टिमेसनका कुरा, हाइपोथेसिस टेस्टका कुरा, हैन। अनि यी कुराहरुमा चाहिँ इन्फरेन्शियल हुन्छ। अलिकति यो पी भ्यालुका कुराहरु पनि तपाईहरुले बुझ्नुपर्छ। हेर्नुस्, यो स्लाइडहरु पनि म पठाइदिउँला। व्हेन द पी भ्यालु इज लेस द्यान, हैन, यो स्मल, यो के भन्छ यो नोटेसन, रिजेक्ट यच नल हाइपोथेसिस, यो कसरी लेख्ने भन्ने कुराहरु पनि यहाँ, रिजेक्ट र एक्सेप्टका कुराहरु पनि, डिसिजन कसरी लेख्ने भन्ने कुराहरु पनि हामीले एकदमै बुझ्नुपर्ने हुन्छ। हेर्नुस्, हैन। मैले युनिभेरिएटको कुराहरु भने यो क्याटेगोरिकल डाटाहरुमा पनि हामीले यसरी काम गर्न सक्छौं। डिस्ट्रिब्युसन बाइ ब्रान्ड, हैन, डिस्ट्रिब्युसन बाइ जेन्डर, यसरी ब्रान्डहरु, अनि फ्रिक्वेन्सी, पर्सेन्टेज। हेर्नुस् त, सिम्पल यसरी पनि हामीले एनालिसिस गर्न सक्छौं, हैन। जस्तो केस 2 चाहिँ हाम्रो न्यूमेरिकल डाटा मैट्रिक स्केलिङ एसपीएसएस इन्टरभल रेशियोमा चाहिँ हामीले यो हिस्टोग्रामहरु, कर्वहरु, मिन म्याक्सिमम र मिनिमम, मिन स्ट्यान्डर्ड डेभिएसन, हाइपोथेसिस, वान स्याम्पल टी टेस्ट, प्यारामेट्रिक टेस्ट गरेर पनि हामी जान सक्छौं। जस्तो फर एक्जाम्पल हेर्नुस् त, यो एकदम सिम्पल यस्तो हिसाबले। जस्तो लिकर्ट स्केलकै कुरा गर्नुभयो सन्तोष सरले। हेर्नुस् त, यो स्टेटमेन्ट लेख्ने मिनिमम, म्याक्सिमम, मिन स्ट्यान्डर्ड डेभिएसन। हेर्नु कति सिम्पल छ टेबल। योभन्दा बढी किन गर्नु पर्यो हामीले, हैन। यो सिम्पल टेबलबाट पनि हामीले, यस्तो टेबलबाट पनि हामी काम गर्न सक्छौं, हैन। त्यस्तै बाइभरेटमा चाहिँ हामीले बोथ आर क्याटेगोरिकल डाटा अथवा ग्रुपिङ डाटा छ भने क्रस टेबुलेसन, कन्टिन्जेन्सी टेबलहरु, फ्रिक्वेन्सी, एप्रोप्रिएट पर्सेन्टेजहरु, काई स्क्वायर टेस्टबाट चाहिँ हामीले यसको हाइपोथेसिस टेस्ट गर्न सक्छौं। जस्तो यहाँनेर एउटा एडुकेसन लेभल दिएको छ, अप टु 8, 9 to 12, ब्याचलर एन्ड एबोभ। हेर्नुस् त, सिम्पल। हेर्नुस् त, काई स्क्वायर निकालेको छ, टोटल यति गर्यो।
यस्तो सिम्पल टेबलबाट हामीले फ्रिक्वेन्सीबाट पनि हामी काई स्क्वायर भ्यालु पी भ्यालु निकालेर अनि हामी यसरी इन्टरप्रिटेसन गर्न सक्छौँ हैन। त्यस्तै क्याटेगोरिकल अर्को डाटाहरुमा हामी जान सक्छौँ। यो एउटा एक्जाम्पल म यो स्लाइड पठाइदिउँ ल। यो पठाइदिएपछि मजाले बसेर तपाईहरु चाहिँ गर्नुभयो भने यो तपाईहरुलाई पुग्ने छ एकदम विथ एक्जाम्पल सहित चाहिँ यो इस्युहरु छ। सिम्पल मोडल कसरी बनाउने हेर्नुस्। डेभलपिङ एन इक्वेसन 1 or 2 or more मा 1 मा कसरी गर्ने, जस्तो 1 को यहाँ देखाइदिएको छ y इक्वल टु b कन्स्ट्यान्ट प्लस b1 x1 दुईटा छ भने y इक्वल टु b1 इन x1 अनि b2 x2 गर्दै हामी जानु पर्यो। हेर्नुस् हैन। इन्टरडिपेन्डेन्सी टेक्निक्स भन्छ। एनालिसिस अफ 3 or more भेरिएबल एट अ टाइममा गर्नु पर्यो भने के गर्ने। डिपेन्डेन्सी टेक्निकमा चाहिँ मल्टिपल रिग्रेसन, डिस्क्रिमिनेन्ट एनालिसिस, लजिस्टिक, क्यानोनिकल कोरिलेसन, मल्टिभेरिएट एनालिसिस अफ भेरिएन्स, स्ट्रक्चर इक्वेसन मोडलिङ हैन। यो कुराहरु चाहिँ अलि तपाईहरु कम गर्नुहुन्छ हैन। यो कुराहरु अब यो सबै कुराहरु चाहिँ यो फ्रेमवर्कबाट नै गर्छ है। अब यिनै कुराहरु हुन्। अब तपाईहरुलाई केही अझ पर्टिकुलर चाहिँ हामी मात्रै बोल्यौं, तपाईहरुको केही छ भने तपाईहरुको अब क्वेशन एन्सर सेसनतिर हाम्रो समय पनि लगभग सकियो। तपाईहरुलाई चाहिँ पर्टिकुलरली आफ्नो कुनै कुमा मैले यस्तो गर्दै छु, मेरो यसको लागि कुन टुल युज गर्ने अथवा के हुन सक्छ मेरो रिसर्च डिजाइन भन्ने इफ यु हैव एनी क्वेशन्स त्यो। तर मैले अहिले बोले भनेको फर्मुला चाहिँ नभुल्नु होला। तपाईहरुको रिसर्च डिजाइन डिस्क्रिप्टिभ एन्ड एनालिटिकलै हो। कहिलेकाहीँ तपाईहरुलाई कजुअल कम्प्यारेटिभ अथवा के लेख्न गाह्रो भयो भने एनालिटिकल डिस्क्रिप्टिभ एन्ड एनालिटिकल रिसर्च डिजाइन भन्यो भने तपाईहरु सेफ हुनुहुन्छ। अनि अर्को कुरा मेथोडोलोजी रिभ्यू गर्नु होला। रिभ्यू भनेको खाली भेरिएबल मात्रै होइन माइ डियर। मैले सुनेको थिएँ अहिले आदरणीय प्रोफेसर भोजराज सरले पनि भन्नुभएको थियो कि रिभ्यू चाहिँ मेथोडोलोजीको पनि रिभ्यू गर्नुपर्छ। जस्तो तपाईलाई कसैले सोध्दिन सक्छ व्हाई यु हेभ युज द रिग्रेसन भन्यो भने एउटा तपाईले आफ्नो डाटा अनुरूप जस्टिफिकेसन गर्नु पर्यो भने अर्को चाहिँ सिमिलर स्टडीमा सिमिलर डेटाहरुको सिमिलर स्टडीमा यो भन्दा अगाडि प्रिभियस रिसर्चमा चाहिँ यो मेथोडोलोजी युज गरेको हो, सो दैट दिस स्टडी मोर अर लेस फलोड बाइ दिस मेथोडोलोजी भन्नु पर्यो के। त्यो भन्यो भने नो प्रोफेसर विल आस्क यु द क्वेशन हैन। द मेथोडोलोजी मोर अर लेस फलोड बाइ मेथोडोलोजीमा पनि तपाईले लेखेको मेथोडोलोजिकल डाइमेन्सनमा पनि साइटेसनहरु गर्दिनुस्। मैले यसको मेथोडोलोजी फलो गरेको भन्दिनुस् न यार, तपाई सेभ हुनुहुन्छ हैन। त्यसकारणले मेथोडोलोजीको रिभ्यू गर्नुस्। तपाईको जस्तो स्टडीमा कस्तो कस्तो स्ट्याटिस्टिकल टुल युज गरेको छ, कस्तो कस्तो फाइनान्शियल टुल्सहरु युज गरेको छ, द्याट त्यसले तपाईको फेस भ्यालिडिटी भेरिएबलहरुको अथवा मेथोडोलोजीको फेस भ्यालिडिटी भन्छौं। भ्यालिडिटी अथवा रिलायबिलिटी भनेको खाली स्ट्याटिस्टिकल टुलबाट मात्रै होइन, रिभ्यू बेसबाट पनि हुन सक्छ हैन। रिभ्यूले पनि तपाईको चाहिँ रिसर्चको भ्यालिडिटीहरु, रिसर्चको रिलायबिलिटीहरुलाई चाहिँ के त भन्दा कन्फाइन गराउँछ। त्यसकारणले मेरो रिक्वेस्ट के हो भने मेथोडोलोजी पनि रिभ्यू गर्नुस् के। तपाईको जस्तै स्टडीमा चाहिँ लिटरेचर म्याट्रिक्स बनाउँछ अहिले, थाहा छ? लिटरेचर म्याट्रिक्स भनेको अथरको नेम, अब्जेक्टिभ्स, अनि त्यसपछि मेथोडोलोजी अनि फाइन्डिङ्स। मेथोडोलोजीको पनि एउटा कलम हुन्छ, 10 वटा अथरहरुले यो भन्दा अगाडिको अथरहरुले कुन कुन मेथोडोलोजी युज गर्यो, कमन मेथोडोलोजी के छ, अनि ट्याक्क त्यही मेथोडोलोजीलाई टिपेर तपाईले पनि त्यो 10 वटा अथरहरुले यो मेथोडोलोजी युज गरेछ यो सिमिलर टाइप अफ रिसर्चमा, सो आई एम डुइङ दिस मेथोडोलोजी, सो इट हैज हाई लेभल अफ भ्यालिडिटी, नोबडी विल रेज द क्वेशन्स के हैन। त्यो कुराहरु र अनि डेटाको नेचर अनुरूप चाहिँ सबैले रिग्रेसन गर्नुपर्छ, मोडल बनाउनुपर्छ भन्ने होइन। तपाईको अब्जेक्टिभ्सको एक्सन वर्ब के हो? अब्जेक्टिभ्स लिड्स टु द एनालिसिस भनेको छु मैले हैन। अब्जेक्टिभ्सको एक्सन भर्बको आधारले टु आइडेन्टिफाई भन्दा के गर्ने, टु एक्जामिन भन्दा के गर्ने, टु डिटरमाइन भन्दा के गर्ने, टु इन्भेस्टिगेट भन्दा के गर्ने, टु एसेस भन्दा के गर्ने, त्यसको टुलै फरक हुन्छ। टु एसेस भन्यो भने कुन स्ट्याटिस्टिकल टुल युज गर्ने फरक हुन्छ। टु डिटरमाइन भन्यो भने कसरी जाने, कुन टुल युज गर्ने के। टु इन्भेस्टिगेट भन्यो भने मैले अहिले भने नि रिग्रेसन गर्नु पर्ला। टु एक्जामिन भन्यो भने रिलेसनशिप भन्यो कोरिलेसन मात्रै गरे हुन्छ। किन अरु लामो एकदम लफडा 2-4 वटा टुल चाहिँ त्यही सिमिलर टाइप अफ रिजल्ट गर्नुपर्ने चाहिँ टेबल मात्रै र अनि स्ट्याटिस्टिकल टुल मात्रै किन भर्ने हैन, त्यो आवश्यकता छैन। र लास्टमा तपाईहरुलाई त्यो कोहेरेन्ट, प्लिज डोन्ट फर्गेट दिस कोहेरेन्ट, दैट अगेन आई एम गोइङ टु रिपिट, that your topics lead to statement of problem, your statement of problem leads to research question leads to your research objectives leads to your
किनभने एनालिसिस अब्जेक्टिभ्सकोबाट एनालिसिस गरिन्छ भाइ। रिसर्च क्वेसन र रिसर्च अब्जेक्टिभ ठ्याक्कै कोहेरेन्ट हुनुपर्छ, एउटै हुनुपर्छ, मिल्नुपर्छ। खालि लेख्ने तरिका फरक हो। रिसर्च क्वेसन चाहिँ WH क्वेसन अथवा एक्जिलरी भरबाट सुरु हुन्छ भने अनि अब्जेक्टिभ्स चाहिँ टु इन्फिनिटिभ अथवा टु एक्सन भरबाट सुरु हुन्छ। तिनै कुरा हुन् है त्यो बिचमा। अनि त्यसले मेथोडोलोजीलाई डिटरमाइन गर्छ। त्यसकारणले रिसर्च मेथोडोलोजी भनेको वास्तवमा कुनै पनि रिसर्चको एउटा मैले त्यो स्टडीलाई कहाँ गर्छु, कहिले गर्छु, कुन मेरो रेस्पोन्डेन्ट हो, कुन मेरो स्याम्पल साइज हो, मैले कुन कुन टुल युज गर्छु, मेथड एनालिसिस मैले स्ट्याटिस्टिकल युज गर्छु कि फाइनान्सियल युज गर्छु कि मैले कति पपुलेसन लिन्छु, मेरो स्याम्पल साइज कति हो, किन, त्यसको युनिट टु जस्टिफाई। सपोज इफ यु आर टेकिङ 5 कमर्सियल ब्याङ्क, what are the reasons behind selecting 5 commercial bank? Because you say that मेरो स्टडीको नेचर अनुरूप चाहिँ मिनिमम 10 वर्ष पुगेका ब्याङ्कहरू लिनुपर्ने हुन्छ। त्यसकारणले 10 वर्ष पुगेका ब्याङ्कहरू म अहिले नेपालमा 15 वटा छन्। त्यसकारणले 15 कमर्सियल ब्याङ्क आई टुक एज अ स्याम्पल। जस्टिफाई हुनु पर्यो। त्यसै मन लाएर मैले 5 वटा त्यसै लिएँ भन्न पाइँदैन हैन। कतिवटा स्याम्पल रेस्पोन्डेन्ट लिने भन्ने कुरा पनि त्यसको पनि तपाईले चाहिँ जस्टिफिकेसन दिनुपर्छ। अनि कहाँ सोध्ने त विल बी योर रेस्पोन्डेन्ट, अफिसरबाट माथि हो कि तपाईको त्यो टपिक्सको सेन्स अनुरूप, रिसर्चको चाहिँ सेन्स अनुरूप तपाईलाई रिसर्चलाई मेजर गर्ने चाहिँ भेरिएबल, तपाईका टप रिसर्च भेरिएबललाई मेजर गर्नु पर्यो। हेर्नुस् हामीले लेखेका जुन भेरिएबल छ, कन्सेप्चुअल फ्रेमवर्क छ, अब्जेक्टिभ्समा भएका भेरिएबललाई वी निड टु मेजर। त्यो अनुरूप चाहिँ हामीले क्वेसनयरहरू डिजाइन गर्नुपर्छ। त्यो अनुरूप चाहिँ हामीले क्वेसनयरहरू डेभलपमेन्ट गर्नुपर्ने हुन्छ। यी धेरै कुराहरू चाहिँ हामीले रिसर्च मेथोडोलोजीमा आउँछ। रिसर्च मेथोडोलोजी भनेको यति पावरफुल चाहिँ थिङ्स हो जुन कुरा तपाईहरुले प्रपोजलमा पनि पढिसक्नु भएको छ। आदरणीय सञ्जय सरले पनि यो कुरा धेरै इलाबोरेट, यति कम्प्रिहेन्सिभ। अहिले त मैले फिलोसफीसँग, किनभने हेर्नुस् मेथोडोलोजी फिलोसफीसँग नि रिलेटेड हुन्छ। मैले त्यो कुरा PhD र MPhilमा मात्रै कुरा गर्छु। हाम्रो तपाईहरुले गर्ने रिसर्च मेथोडोलोजी भनेको पोजिटिभिस्टिक फिलोसफीमा आधारित हो अथवा डिडक्ट फिलोसफीको कुरा अलि हाई लेभल हुन्छ। प्रोफेसर सञ्जयले गरि नै सक्नु भएको छ भनेर मैले भनिन। मैले कुनै पनि विद्यार्थीको रिसर्च हेर्ने त भोलि तपाईले प्रेजेन्टेसन गर्दै गर्दा रिसर्च चाहिँ कुन फिलोसफीबाट बेस्ट हो भन्नु भने तपाईले भन्नु पर्यो वेदर पोजिटिभिस्टिक अर पोस्ट पोजिटिभिटी अर प्र्याग्मेटिजम अर इन्टरप्रेटिजम अर फेनोमोलोजी के हो त, अथवा थ्योरी टेस्टिङ हो या थ्योरी बिल्डिङ हो। म्यानेजमेन्टको 99% रिसर्च तपाईहरुले गर्ने भनेको थ्योरी टेस्टिङ हो, डिडक्टिभ हो हैन, पोजिटिभिस्ट हो। त्यो कुरा चाहिँ फिलोसफीसँग लिङ्क गर्नु पर्यो। त्यसले गर्दाखेरिमा चाहिँ तिनै कुराहरू चाहिँ हुन् हैन। अब मैले अलिकति बढी बोलिसकेँ। ल तपाईहरुको केही क्वेशन ल्याउन सर, विद्यार्थीको क्वेशन। अब तपाईहरुको क्वेशन्सहरु चाहिँ सुनौ। यति नै मैले भने। धन्यवाद। ल धन्यवाद सर। विद्यार्थीको क्वेशनहरु छ भने भनौँ, अनि म केही मिनेट बोल्छु अनि छिट्टै नै समापन गर्छौँ हामी। ल क्वेशन छ, छिटो भनौँ। र क्वेशन सोच्दै गरौँ है नभए। र अब मैले त्यहाँ च्याट बक्समा चाहिँ फर्म राखेको थियो, यो सेसनको हाम्रो फिडब्याक, त्यो सबैले भरेर जानु होला। के क्वेशन छ? र मानन्द सरले पनि मलाई इमेल गर्नुहुन्छ। सबै सरहरूले मलाई यो स्लाइड इमेल गर्नुहुन्छ र त्यो म वेबसाइटमा अपलोड गराइदिन्छु, उहाँहरूकै नामबाट अपलोड गराइदिन्छु। र वास्तवमा चाहिँ मैले चाहिँ हिजो अस्ति पनि भनेको थिएँ फर्स्ट सेमेस्टरमा। प्रोफेसर सञ्जय समन अघि सरले भन्दै हुनुहुन्थ्यो टु एक्जामिन टु एक्सेस अनुसार नै हामीले त्यो गर्नुपर्छ भन्नु थियो। त्यो चाहिँ मैले नबुझेको कुरा। म फेरि भनौँ है नानु, तपाईले अब्जेक्टिभ्स डिजाइन अब्जेक्टिभ्स लेख्नुपर्छ नि। अब्जेक्टिभ्स लेख्दा तपाईले त्यो अब्जेक्टिभ्समा चाहिँ टु पछाडि एक्सन भर्बहरू लेख्नुहुन्छ नि हैन? थाहा छ? एकचोटि अफ गर्नुहोस् त, थाहा छ नि हैन? अन गर्नुहोस्। जस्तो टु एक्जामिन लेख्नुहुन्छ कि टु, अब तपाईहरु लेख्न थालेपछि थाहा हुन्छ कि रिसर्च क्यान नट बी टच। रिसर्च भनेको चाहिँ जब काम गर्न थालेपछि टु एक्जामिन लेख्नुहुन्छ कि टु आइडेन्टिफाई होला कि टु एसेस कि टु डिटरमाइन होला कि तपाईँ फाइनान्स कि म्यानेजमेन्ट मार्केटिङ कुन? म्यानेजमेन्ट हो सर मेरो। हो, म्यानेजमेन्टमा तपाईले भोलि प्रपोजल बनाउँदै गर्दा थेसिस लेख्दै गर्दा अब्जेक्टिभ्स चाहिँ क्लियर गर्नुपर्छ। 3-4 वटा 3 वटा भन्दा बढी अब्जेक्टिभमा नजानुस् मास्टर डिग्रीमा। अनि पहिलो अब्जेक्टिभ तपाईले टु एसेस भन्नुभयो होला, प्र्याक्टिस हेर्न खोज्नुभयो। दोस्रो अब्जेक्टिभ चाहिँ तपाईले रिलेसन हेर्न खोज्नुभयो, टु एक्जामिन भन्नु होला। तेस्रो अब्जेक्टिभ त तपाईले चाहिँ के त भन्दा अलिकति प्रेडिक्सन इस्टिमेसन गर्न खोज्नुभयो, टु
चाहिँ तपाईँको इन्भेस्टिगेट भन्नु होला अथवा टु डिटरमाइन भन्नु होला भने हेर्नुहोस् पहिलो अब्जेक्टिभ टु एसेस गर्दाखेरिमा तपाईँले स्ट्याटिस्टिकल डिस्क्रिप्टिभ मात्रै युज गरे पनि पुग्छ के छ त उसको कसको हाई छ कसको बढी छ मिन भ्यालु अथवा स्ट्यान्डर्ड डिभिजनबाट पनि हामीले एसेस गर्न सक्छौँ अथवा थाहा पाउन सक्छौँ भने अब दोस्रो अब्जेक्टिभमा टु एक्जामिन भन्नुभएको छ भने तपाईँले कोरिलेसन गर्नै पर्यो कि अनि तेस्रो अब्जेक्टिभ डिटरमाइन गर्न खोज्नु भएको छ अथवा एसोसिएसन के निकाल्न खोज्नु भएको छ त्यसको चाहिँ y = a + b1 x1 अहिले मैले भने जस्तो छ भने तपाईँले त्यो किसिमको रिग्रेसन अथवा केही तपाईँले एनोभाहरू अथवा केही टुलहरू त्योभन्दा बढी इन्फ्लुएन्सियल स्ट्याटिस्टिक्सकल युज गर्नु पर्यो हैन त्यो कुराहरू तपाईँले भोलि प्र्याक्टिस गर्दाखेरिमा आउँछ अहिले अलिकति दिमागमा मात्रै राखेर बस्नुस् मात्रै भन्न खोजे है हुन्छ थ्यांक यू सर अरु के क्वेशन छ प्रोफेसर सञ्जय हजुर सर के मैले क्वेशन छ अरु 2 मिनेट एकजना विद्यार्थीसँग चाहिँ प्रोफेसर सञ्जयले यसको रिक्याप गर्नुभन्दा अगाडि 2 to 3 minutes I request one students if voluntarily please you summarize what did you understand please summarize this total session हैन भन्न मिल्छ हुन्छ मैले गर्ने बेला पनि छैन पहिला गरेको थिएँ अहिले यति कम्प्लिट छ कि मैले बोल्ने बाटै छैन म समराइज गर्दिन अर्ने कुराहरू भन्छु तर विद्यार्थीले वास्तवमा छोटोमा भन्नु त यसको आजको फिडब्याक भन्नु त यसो मौखिक फिडब्याक so anyone voluntarily otherwise I have to pronounce the name and anyone can come forward यहाँको अलिकति स्मार्टले आउँछ ल छिटो voluntarily what did you get learn भन्दा नि what did you notice and what did you know what did you understand धेरै बोल्नु पर्दैन थोरै दुई चार सेन्टेन्समा बोल्दा नि हुन्छ जिस्टमा ल बोलो छिटो So I have to go tell the name Bhumika Timal Sinha. भूमिका बोलौँ त Bhumika Timal Sinha. Yes, sir. Please, could you please open your video and just tell very smartly 2-3 minutes what did you learn? यही हाम्रो के रे उसमा हामीले रिसर्च गर्दाखेरि हाम्रो क्वालिटेटिभ हैन यो क्वान्टिटेटिभ एनालाइसिस गर्नुपर्ने हुन्छ अनि यो डिस्क्रिप्टिभ एन्ड एनालाइटिकल रिसर्च डिजाइन गर्ने अनि त्यही अनुसार हामीलाई पछि सरहरूले पनि सोद्धाखेरि त्यही नै भन्ने अनि मैले के भयो त सबै बोल्नु भयो लेखेर अनि it's okay I take one student from the boys side okay so that from the boys side Manoj Bhatt ल बोलो त मनोज भट्ट बोलौँ जे जानेको छ भन्नु न Manoj Bhatt और लोकेश तिमल सिन्हा एकजना त बोल्नु पर्यो नि यार गर्ल्स त बोलिसक्नु भयो लोकेश म्यानेजमेन्ट स्टुडेन्ट मस्ट बी प्रोएक्टिभ नट रिएक्टिभ यु नो कहिलेकाहीँ पुरानो विद्यार्थी पनि आएको हुन्छ केही फरक पर्दैन कहिलेकाहीँ डिपार्टमेन्टभन्दा बाहिरको पनि 2-4 जना हुनसक्छ साथीहरूले दिएको छ मलाई थाहा छ त्यही पनि फरक पर्दैन बोल्दा हुन्छ केही फरक पर्दैन राजेन्द्र जोशी क्या बोइजहरु झन् रिएक्टिभ पनि भएन रिएक्टिभ त कुरै भएन रमेश खड्का हेलो यसको र ठिकै छ सर अब यसको बारेमा म उ गरिदिन्छु है सर र्याप अप गर्दै घनश्याम गैरे लास्टली घनश्याम गैरे तेरिका भएन यार यो त यिनीहरूले त अनि यस्तो सर म यहाँ विद्यार्थीले म भनिदिन्छु मैले सुरु दिनमै भनेको थिएँ त्यहाँ कति विद्यार्थी भाइहरुमा अलिकति नेगेटिभिटी छ भनेको थिएँ 1-2 जनामा कि फर्स्ट सेमेस्टरमा हाम्रो पहिला चाहिँ काम हामीले दियो रिसर्च काम दियो त्यसको चाहिँ रेस्पोन्स आएन भन्ने ठिकै छ आफ्नो ठाउँमा छ तर मैले यहाँ भनेको थिएँ कि हाम्रो डिपार्टमेन्टमा सरहरू धेरै एकसेक हुनुहुन्छ कहिलेकाहीँ अब हामीले चाहिँ त्यो गर्न नसकेको होला तर मैले भनेको कुरा प्रमाणित भयो अहिले सरको चाहिँ लेक्चर सुनेर सबैको चाहिँ वास्तवमा चाहिँ बोल्दी बन्द भयो किनकि मैले भनेको थिएँ कि हाम्रो ब्याचमा हामी पढ्ने बेलामा हामी र सरमा धेरै डिफरेन्स थिएन हामी धेरै पढ्थ्यौँ तर अहिले आएर अब खै किन नेपाली राइटर किताबहरू पढेर हो कि के हो विद्यार्थी र टिचरमा धेरै ग्याप छ र सरहरूको लेभल यति हाई छ कि विद्यार्थीलाई बिचरा वास्तवमा ग्रास्प गर्न पनि गाह्रो छ तर गर्ने के भन्दाखेरि म देखाउँ जस्तै
अब मैले पनि अहिले कसरी बुझेँ भन्दाखेरि आफै स्टडी गरेर बुझेको। महानन्द सर, म, सन्तोष सर भनेको सरले पढाएर यतिकोमा आएको हेर्नु, हामीले सेल्फ स्टडी गर्नै पर्छ। यो रिसर्च भन्ने विषय सबभन्दा गाह्रो विषय हो। फेरि पनि भन्छु सबभन्दा गाह्रो विषय, किनकि पौडी खेल्नै पर्छ, हाम फाल्नै पर्छ पानीमा, नभए जस्तै फर इक्जाम्पल म देखाउँछु यहाँहरूलाई। जस्तै अब यो बुझ्नको लागि यहाँहरूले यो भिडियो दोहोऱ्याएर हेर्नुलाई जस्तै सामान्य म देखाउँदैछु, यो म पनि तपाईँले चाहे म प्रोभाइड गर्छु, केही छैन। स्याम्पलिङको बारेमा तपाईँले मैले पनि स्टडी गरेको कुराहरू जस्तै तपाईँले युट्युबमा हेर्नु होला है, मेन त युट्युबमा हेर्नु होला र गुगलमा हेर्नुहोस् त कस्तै मजाले बुझाइदिएको छ। अब यहाँ हामीसँग समय कम छ कि 2 घन्टामा सबै कुरा समेट्नुपर्छ। हेर्नुहोस् त ऱ्यान्डम स्याम्पलिङ गर्ने तरिका के छ, अब मसँग समय भयो बुझाइदिन्छु। सिस्टमेटिक स्याम्पलिङ भनेको कस्तो, पिक्चरबाट बुझाइदिन्छ, दिमागमा सेट हुन्छ। हेर्नुहोस् त स्ट्राटिफाइड स्याम्पलिङ, क्लस्टर स्याम्पलिङ कति मिठो गरेर बुझाएको छ। हेर्नुहोस् त मैले कहाँबाट ल्याएर कुनै युट्युबबाट ल्याएँ, हेर्नुहोस् त यहाँ पनि तरिकाहरू कस्तो मजाले बुझाइदिएको छ, एकदमै साइन्टिफिक छ, टक्क छ। मल्टी स्टेज भनेको के हो सरले भन्नुभयो अघि, क्लस्टर ऱ्यान्डम स्याम्पलिङ भनेको के हो, सिस्टमेटिक स्याम्पलिङ भनेको के हो होइन। त्यस्तै प्रकारले यहाँ अरू पनि छ, हेर्नु स्नोबल कोटा स्याम्पलिङ भनेको के हो, पिक्चर सहित हेर्नुहोस् न मजाले। स्नोबल स्याम्पलिङ भनेको के हो मजाले बुझाइदिएको छ यहाँ। कन्भेनियन्स स्याम्पलिङ भनेको के हो है, पर्पसी स्याम्पलिङ भनेको के हो, थ्योरी हेर्दै जाउँ, केही नगरौँ। यो म पठाइदिन्छु, यो पनि हेर्ने, यसमा डिटेल छ मजाले, सबै कुरा आरामले बसेर पढ्ने, नपढेको कुरा सोध्ने होइन, प्र्याक्टिकली छ। ल कतिवटा टाइपको छ ल हेर्दै गएर यसमा। पपुलेसन भनेको के हो, प्यारामिटर भनेको कुरा के हो, मानन्द सरले दिनुभएको मेटेरियल पनि छ, मेरो पनि मेटेरियल छ। मैले खालि देखाइमा देखायो, पढ्नुपर्छ। यो के हो त, ल क्वेसन आएर कति हुन्छ, ओपन एन्ड भनेको के हो, डाइकोटोमस भनेको के हो, मल्टी चोइस भनेको के हो, चेकलिस्ट भनेको के हो, रेटिङ क्वेसन भनेको के हो। म पनि अझै पनि पढ्दैछु, सिक्दैछु। मानन्द सरले सही भन्नुभयो, हामी सिक्दैछौँ अझै पनि, धेरै कुरा सिक्नु बाँकी छ। ल भ्यारिएबल्सको के हुन्छन् त, ल हेरौँ त, क्वालिटेटिभ, क्वान्टिटेटिभ, क्याटेगोरी कति कहाँबाट आउने भने सबै इन्टरनेटमा छ। अहिले पढ्दै जाने हो। अहिले दिएको त सरले दिएको कुराहरू धेरै कुरा बुझिएन, आधा मात्रै बुझिए पनि, अलिकति मात्रै बुझिए पनि त्यसले एउटा चाहिँ बाटो देखाउँछ हामीले वास्तवमा। अर्डिनल स्केल भनेको के हो, ल हेर त, लाइकर स्केल के हो, कुटोरिस भनेको सबै टोटल छ हाम्रो यहाँ हेर्ने हो भने। ल कसरी कन्सेप्चुअल फ्रेमवर्क बनाउने, वास्तवमा कन्सेप्चुअल फ्रेमवर्क बनाउने चाहिँ लिटरेचर रिभ्यूको अहिलेको सेसनमा जिम्मा दिएको थियो रिसर्च फ्रेमवर्कबाट, त्यो चाहिँ उहाँहरूले कभर गर्नु भएन। तर मैले फर्स्टमै त्यो पनि कभर गरिदिएर मलाई सहिलो हो। धेरै कुरा रिग्रेसन कसरी गर्ने, आर स्क्वायरले कसरी एक्सप्लेन गर्ने, एनोभा डिटेल छ। गाह्रो छैन भन्दिनँ। त्यस कारणले अब हामीले बेनिफिट लिनको लागि त अब पुरै अब 6 महिना नै कोर्स लिनुपर्छ, त्यो 6 महिना कोर्स हामीले लिन सक्दैनौँ। त्यस कारणले आज कानमा केही न केही शब्दहरू पुग्यो होला, केही न केही कुराहरू बुझियो होला। र यो चाहिँ भिडियो चाहिँ युट्युबमा बलराम दुवाल सरले राख्नुहुन्छ, त्यो पाइन्छ। फेरि दोहोऱ्याएर पज गर्दै हेर्दै यो भने के हो भन्दै गुगल गर्दै हेर्दै बुझ्दैन, नबुझेको हामी बुझाइदिन्छौँ। र अब प्रपोजल लेख्न सुरु गर्ने, सुरु अहिलेदेखि नै वास्तवमा टपिक सेलेक्सन गरेर अगाडि बढ्दै गर्दा पनि हुन्छ। मैले यसमा रिक्याप्चुलेट गर्नु भने कुनै कुरा छैन, यति डिटेल छ कि रिक्याप गरेर साध्य नै हुँदैन है। थुप्रै कुराहरू भनिदिनु भएको छ, मानन्द सरले को पनि आफ्नै एउटा पर्सपेक्टिभबाट गरिदिनु भएको छ, सन्तोष कुराहरूकै पर्सपेक्टिभ गरिदिनु भएको छ है। त्यसैले यसलाई धेरै चाहिँ तनाव नलिने, बिस्तारै गर्दै जाँदा बुझ्यो। अब लास्टमा चाहिँ म एउटा कुरा भन्छु सर, मैले यति नै सकेँ सर। अब यति गरिसक्दाखेरि होइन, अब कमसेकम यो स्लाइडहरू जुन मैले दिएको छु होइन, एप्रोक्सिमेटली हेरेर, मैले अघि पनि भने रिसर्च मेथोडोलोजी भनेको 5-6 पेजमा सकिने च्याप्टर हो, 3rd च्याप्टर। कमसेकम यो कुराहरू राखेर होइन, अब चाहिँ कमसेकम हाम्रो एक्सपेक्टेसन के हुन्छ भनेदेखि त्यो कसैको मेथोडोलोजी हेरेर कपी गर्दा अथवा जे गर्दा पनि कमसेकम यो नर्महरू पालना गरेर अब चाहिँ मेथोडोलोजीको च्याप्टरमा चाहिँ भाइ बहिनीबाट मिस्टेकहरू नआओस् होइन, यो चिजहरूलाई फलो गरिदियो भने क्लियर हुन्छ होइन। त्यही हिसाबले म चाहिँ अब हेर्छु है त्यो भाइबामा आउँदाखेरि। र विद्यार्थीहरूलाई यही मैले बुझेर सर, अब अहिले विद्यार्थीले घरमा बसेर के गर्ने, बेलुका छ, म पनि हिजो पनि वास्तवमा पढिरहेको थिएँ, हेरिरहेको थिएँ कति कुराहरू। अहिले मैले अपलोड नयाँ गरेको छु, हेर्नु होला, त्यो उसमा चाहिँ कसरी रिसर्च लेख्ने गर्ने भन्ने बारेमा अपलोड गरेँ। भने जस्तो यहाँले पनि दिनभरि पढ्ने हो र लास्ट सेसनमा चाहिँ अन्तिममा क्वेसन राख्ने होइन सन्तोष सर? अझ बुझिँदैन यसमा यस्तो छ नि सर, रिसर्च मेथोडोलोजी च्याप्टरमा के राख्ने, कसरी लेख्ने भनेर सबै इनपुट हामीले दियौँ नि। हो दिउँ होइन सर। अनि त्यहाँ सोध्ने बेलामा यस्तो हो नि, सन्तोष सरले रिसर्च मेथोडोलोजीकै आन्सर दिनुपर्छ भन्ने छैन। त्यतिखेर सन्तोष सरले सबै च्याप्टर पहिलो सेसनदेखि सबै सेसनसँग हाम्रो यहाँको प्रोफेसरहरू यति अब मैले भनिहालेँ, हार्वर्डसँग तुलना नगरौँ। नेपालमा हेर्ने हो भने नेपाल अधिराज्यभरिमै म दावाका साथ भन्छु कि हाम्रो डिपार्टमेन्टमा जति रिसोर्स कोही पनि छैन ल नेपाल अधिराज्यभरिमा। त्यस कारण हामीसँग छ, हामी सबै सरहरू सबै सेसनमा लिन सक्षम छौँ हामीसँग। त्यस कारण त्यो सेसनमा लास्ट सेसनमा आएर यहाँले क्वेसन सोध्नु होला, नबुझेको कुराहरू हामीहरू कुनै पनि सरले, सन्तोष सरले, मैले पनि हामीले आन्सर दिन्छौँ त्यतिखेर। त्यस्तो तर त क्वेसन सोध्नको लागि क्वेसन हुनु पर्यो नि, क्वेसन हुनुको लागि यहाँले पर्यो बस। यो कुराहरू उनीहरूको मेथोडोलोजीको च्याप्टरमा आउनु पर्यो कि जुन हामीले दियौँ नि सर। हो एकदमै क्लियरली भन्नुभएको छ, यो कुराहरूलाई यति विचार गरेर त भइहाल्थ्यो। अब केही छ मानन्द सर, अब हामी छुट्याउँछ सर, के गर्नु र फर्म चाहिँ भरिदिउँ है।
फर्म भरौँ, सबैले फर्म भरेर मात्रै जाउँ, त्यो राखिदिएछ। एकपल्ट हेरौँ त भर्यो कि भरिएन। क्वेसनहरू केही ल्याएनन्, क्वेसन सोध्नु पर्ने नबुझेर। यिनीहरू यस्तो भयो सर, बिचरा हामीले यिनीहरू ठाउँमा बसेर सोच्नुपर्छ। यिनीहरूको लेभल धेरै पछाडि छ, मैले बुझ्दाखेरि चाहिँ धेरै सिक्न बाँकी छ, धेरै पढ्न बाँकी छ। अब सरले दिएपछि यिनीहरूले बोल्न नै सकेनन् कि वास्तवमा। धेरै कुराहरू छ, यो कुराहरू गर्न पाइन्छ, किनभने स्टार्टमा पढ्न त पढ्यो होला थ्योरिटिकल्ली, प्र्याक्टिकली बुझेको छैन कुराहरू। किन रिसर्च फेरि गाह्रै पनि हो कि, मलाई पनि गाह्रै लाग्छ अरू विषयहरू हेरेर, अलिक कन्फ्युजिङ पनि छ, अलग अलग किताबमा त्यति क्लियरली दिएको पनि छ। त्यस कारण अहिले समाधान अब यस्तो कुरा के सर, जस्तो एकजना स्टुडेन्टले बिचमा भनेको थियो नि मलाई ऱ्यान्डम र नन ऱ्यान्डम स्याम्पलिङ भनेर। हो, अब हेर्नु त सर, यो चिज फर्स्ट सेमेस्टरको स्ट्याटमा पनि छ, तर अब यस्तो छ, अब थर्डको रिसर्च मेथोडोलोजीमा पनि छ। सर सन्तोष सर, सञ्जय सर, हजुर भन न। हेलो, सानो कुरा भन्छ है सर। भन्नु भन्नु भन्नु। यस्तो हो सर, हामीलाई चाहिँ के छ भने हामीले अस्ति थर्ड सेममा पनि पढ्यौँ होइन सर यो रिसर्च। थ्योरिटिकल्ली छ के सर, जस्तै अब तपाईँ मलाई लेख भन्नुहुन्छ भने म ऱ्यान्डम नन ऱ्यान्डम यसमा यो होइन यस्तो यस्तो भनेर लेख्न चाहिँ सक्छु। अनि प्र्याक्टिकलै छैन, मसँग प्र्याक्टिकल नलेज छैन, अनि त्यही भएर चाहिँ ग्याप हो के। अब यहाँनिर नलेज के त भन्दाखेरि जस्तो मैले भने नि, हाम्रो पपुलेसन 500 छ होइन, 100 मैले स्टडी गर्नु छ होइन त। अब मैले छान्नु पर्यो नि ऱ्यान्डम कि नन ऱ्यान्डम, कुन गर्ने मैले। हजुर होइन, ऱ्यान्डम गर्ने भने त्यो 100 झिक्दाखेरि प्रोबेबिलिटी रुल लागू हुन्छ होइन। नन ऱ्यान्डम गर्ने हो भने त्यस्तो रुल कुनै लागू हुँदैन, रिसर्चरले आफ्नो तरिकाले झिक्छ। र त्यो झिक्ने पनि क्राइटेरिया छ नि त त्यो भित्र पनि। हजुर सर, त्यो थ्योरीलाई यहाँ एप्लाई गर्ने त हो नि। हो सर, अब यस्तो हो सर, अब काम नगरेसम्म चाहिँ नजान्ने भयो सर। बस बस त्यही हो, मेन त्यही हो। अब काम गर्दै जाउँ सर, अनि तपाईलाई एज अ क्वेसन बस म एक्ज्याक्टली भनिदिन्छु। अघि मैले सन्तोष सरलाई पनि सबै सरलाई एउटा कुरा के रिक्वेस्ट गरेँ भन्दाखेरि यो अरू त्यो ऱ्यान्डम स्याम्पल गरेर बोल्दै नबन्नुहोस् भन्थेँ म त। त्यति पनि नभन्नु भने क्या, अब हामीलाई बोल्न मन लाग्छ, विद्यार्थीले के दिउँ जस्तो लाग्छ, त्यो हामीले अहिले गर्नै सक्दैनौँ क्या। सिधै जे गर्न सक्दैन, सिधै हामीले कन्भेनियन्स स्याम्पलिङ गर्ने हो। वा त्यस्तै पऱ्यो भने त्यो कन्भेनियन्स भित्रको एउटा दुई जजमेन्टल गरिदिउँ होला, वा कोटा गरिदिनु, 3टा मात्रै बुझ्यो पुग्छ। अरू हेर्दै नहेरौँ कि, हेऱ्यो भने त हराउँछ तिमीहरू। त्यो गर्ने हो, र त्यो क्वान्टिटेटिभ पनि हामीले चाहिँ रिसर्च गर्ने हो। जे चाहिने हो त्यही मात्रै चट्ट गर्ने हो होइन। र अब हामीले के गर्नु पर्यो, हिजोदेखि लिटरेचर रिभ्यू गर्नु पर्यो हामीले, गुगलबाट हेर्नु पर्यो। एउटा अर्को पनि एउटा एससीआई ड्यास एचयुबी भन्ने छ, एससीआई हब भन्ने पनि छ, त्यहाँबाट आर्टिकल गर्नु पाइन्छ। आर्टिकल पढौँ अरूले कसरी गरेको छ, त्यो नगरिकन 6 महिनाकै कोर्सले पनि सकिँदैन यो रिसर्च। त्यस कारण अहिले हाम्रो नेपालमा हामी ऱ्याङ्किङ 3000 4000 भएको कारण के छ भन्दाखेरि मैले हेरिसकेँ, सबै छ, विद्यार्थीको सङ्ख्या पनि छ, विद्यार्थी टिचरले पढाउने टेक्निक पनि राम्रो छ, हाम्रो उनीहरूभन्दा राम्रो छ, सबै कुरा हामी पढाउँछौँ। तर हामी रिसर्चमा पछाडि छौँ कि, किन रिसर्चमा चाहिँ टाइम दिनु पर्यो, खर्च गर्नु पर्यो, मेहनत गर्नु पर्यो। रिसर्च गाह्रै विषय हो, रिसर्च नै हामीमा पछाडि छौँ। हाम्रो युनिभर्सिटीको प्रोफेसर हामी पनि पछाडि छौँ, नभएन। तर भाइहरूलाई हामीलाई चाहिने खुराक हामीसँग छ, त्यसैले सिकाउने हामी तयार छौँ। त्यसैले अब यति गरेर अब आज भोलि अब कतिजनाले गर्छ मलाई विश्वास छैन विद्यार्थीहरूको, सिधै भन्दाखेरि 1-2 जना होला, होइन भने विद्यार्थी अब सुत्छन् मजाले आनन्दले, सक्यो भने त्यो होइन। अब यति चाहिँ मैले भने लास्टमा तेस्रो च्याप्टर सबैसँग स्लाइड गएको छ। तेस्रो च्याप्टरको कन्टेन्ट के त्यहाँ के लेख्ने भनेर जुन मैले दिएको छु त्यो चिज चाहिँ त्यो च्याप्टरमा तिमीहरूको थेसिसमा आउनु पर्यो। अब अहिले चाहिँ के गर्नु पर्यो मेरो चाहिँ सल्लाहमा है, अब राम्रो पढ्ने हो भने युनिभर्सिटी, म चाहिँ भाइको ठाउँमा भए के गर्थेँ र के गर्छु भन्दाखेरि यो पढेको कुराले बेलुका एकछिन अहिले रेस्ट लिएर बेलुका राति 10-11 बजीसम्म यसैमा लाग्ने, बिड्ने, हेर्ने। सरसँग किन सोध्ने, मलाई त म त सरसँग सोध्न लाज लाग्थ्यो, मलाई त म सरसँग सोध्दैन थिएँ। म अलिकति एउटा एटिट्युड त होइन, घमण्ड होइन, म मतलब किताब पढ्थेँ, लाइब्रेरीमा जान्थेँ म चाहिँ, लाइब्रेरी जान्थेँ म। तर अहिले भाइहरू यति सजिलो छ, बाफ्रे, अहिले त गुगलमा हेरेपछि यस्तो 100 हामीभन्दा खतरा प्रोफेसरले दिएको छ। तर त्यही पढ्यो हुन्थ्यो नि त, किन सेसन लिएको भन्ला, त्यो होइन। यो सेसनमा हामीले के गरेका छौँ, नलेजलाई कन्टेन्ट वाइज गरेर टक्क हामीलाई चाहिने रिसर्चको हाम्रो जुन डिजर्टेसनलाई चाहिने टक कन्टेन्ट गरेर दिएपछि एउटा गाइडलाइन भयो होइन सर। सन्तोष सर भन्नुहोस् सर, हामीभन्दा धेरै राम्रो युट्युबमा छ, हेर्नु सर, हो कि म चाहिन्छ म दिइदिन्छु ल। अब त्यो पर्टिकुलर चाहिने कुरा चाहिँ त्यहाँ हेर्ने कि हामी चाहिँ किन सोध्ने भन्छु, सोध्नै पर्दैन, त्यहाँ हेरेर बुझिन्छ कि यहाँबाट हाइट उलिएर चाहिँ यो बाटोमा गएर, र त्यतिले पनि बुझेन भने लास्टमा हामी चाहिँ छँदैछौँ, त्यो आफ्नो ठाउँमा छ। कुरा बुझिन? जस्तै मैले एउटा फेरि पनि देखाउँछु, म एकपल्ट यहाँ देखाउँछु, सिम्पल देखाउँछु। अहिले पनि म फेरि मलाई भन्न मन लाग्यो है, टाइम सकेर पनि एकजनाले टाइम सक्यो भने त टाइम सके के फरक पर्छ त, पढाइ भन्ने कुरा सकिँदैन नि। सिम्पल कुराहरू छ, यही मैले हेर्नु कति मजाले बुझाइन्छ। यो मैले अब बुझेर स्क्रिनसट लिएर निकालेको। हेरौँ न यहाँ के भन्छ,
हेर तपाईँ सिम्पल ऱ्यान्डम स्याम्पलिङ भने के रहेछ भन्नु त यतिजना पपुलेसन छ भने हामीले स्याम्पल पहिलो लियौँ है पहिलो त्यसपछि 2 जना छोडेर दोस्रो लियौँ अब 2 जना छोड्ने हैन फेरि 2 जना छोड्ने हैन 3 जना 4 जना 5 जना 3 जना छोडिदियो रे छोड्ने फेरि एउटा पनि नछोडेर लियौँ फेरि एउटा पनि छोडेनौँ अनि फेरि 1 जना छोड्यौँ भनेपछि के त पहिलो लियौँ त्यसपछि गएर 10 जना छोडेर लिन्छौँ 2 जना छोडेर लिन्छौँ 15 जना छोडेर यो कुनै फिक्सै छैन यसलाई त सिम्पल ऱ्यान्डम स्याम्पलिङ भयो भयो हैन अब अर्को हेर्दा यसमा चाहिँ यहाँ मान्छेहरू छ भने यसलाई लियौँ हामीले 2 जनालाई छोडेर लियौँ फेरि 2 जनालाई छोडेर लियौँ 2 जना छोडेर लियौँ 2 जनालाई छोडेर लियौँ 2 जना 3 जना एउटा सर्ट इन्टरभलमा लियो भने सिस्टमेटिक त भयो नि कमसेकम हरेक 10 जना पछाडि हरेक 10 जना पछाडि हरेक 10 जस्तै अहिले हामीले ब्याङ्क के भनेको थियौँ 1 देखि 24 वटा ब्याङ्क हैन कमर्सियल ब्याङ्क स्थापना काल कहिले भएको सुरुमा सबभन्दा पहिले कुन नेपाल ब्याङ्क लिमिटेड सबभन्दा लास्टमा को त्यो राख्ने त्यसपछि पहिलो ब्याङ्क लिने अनि त्यसपछि गएर त्यो क्रोनोलोजी हिस्टोरिकल आधारमा स्थापना भएको आधारमा चाहिँ पहिलो लिने 5औं लिने 10औं लिने यसरी त्यो पनि सकिन्छ सिस्टमेटिक बनेको अब यो पहिलो लिने पनि सर फर्मुला छ अब त्यति नभनिदिनु सर अब यिनीहरूलाई अब अर्को स्ट्रेटिफाइडमा हेर्दा यहाँ के गर्यो केटाहरूको ग्रुप बनायो केटीहरूको ग्रुप बनायो केटाहरू ग्रुपबाट पनि अब कुन अगाडि पछाडि गर्ने भने एक लियो 2टा छोडेर 3टा छोडेर एक लियो फेरि यसबाट त्यो लियो फेरि केटीहरू पनि लियो ऱ्यान्डम यो त ऱ्यान्डमली फेरि यदि यही कुरालाई हामीले ऱ्यान्डमली नलिएर कन्भिनियन्सको आधारले पनि स्ट्रेटिफाइड हुँदैन फेरि त्यो फेरि उतातिर गएर जजमेन्टलमातिर जान्छ अथवा चाहिँ अर्कोतिर जान्छ क्लस्टरमा हेर्दा के गर्यो यहाँ के गर्यो 2टा केटी 2टा केटा एउटा केटी 2टा के भनौँ न 2टा केटा एउटा केटी 2टा केटी एउटा केटा 3टा केटा 3टा केटी यसो गरेर हामीले अलग अलग खालको कम्बिनेसन बनाएर हामीले अब यो एउटा होल 3 जनालाई लियो यसबाट 2टा लियो क्लस्टर स्याम्पलिङ भयो यसरी यो कस्तो मजा अब टाइम त लाग्छ नि मेहनत त गर्नु पर्यो नि मेहनत गरेर कहाँ हुन्छ त्यतिकै अरू विषय जस्तो होइन म अहिले पनि भनिदिन्छु मलाई सबभन्दा गाह्रो लागेको भनेको विषय नै रिसर्च है यति गाह्रो छ यो विषय बाफरे अहिले नयाँ नयाँ यति टुल्सहरू आउँछ तर हामीले त्यहाँतिर जाने होइन कि बेसिक कुराहरू हामीले पढ्दै जाने यो मैले किन मेहनत गरेँ होला त बिर्सिन्छ भन्नु पऱ्यो बिर्सिन्छ होला के हो त यो भन्नु थ्योरिटिकल स्याम्पलिङ भने के हो नन प्रोबेबिलिटी स्याम्पलिङ धेरै छ कति पेज छ ल टन्न यो मैले देखाएको किन भन्दा मेरो विद्युतता प्रदर्शन गरेको होइन मलाई पनि गाह्रो लागेको तर मैले पनि सिक्दैछु गर्दैछु के हो डिस्क्रिट भेरिएबल भनेको नोट बनाएर पढ्ने क्या पहिला त हेर्नै पर्छ हामीले ल सर भन्नु सर केही छ विद्यार्थीहरू त्यस्तै के क्वेशन भने गर भाइहरू हैन मानस सरले देख्नु भएको छ मलाई मानस सर मानस सरले थाहा छैन क्या हो मैले थोरै है यहाँ हेर है भाइहरू यहाँ सिम्बल हेर कति मजा रहेछ कि यहाँनिर नि एकदम अघि कसरी प्र्याक्टिकल्ली भन्ने कुरो चाहिँ जस्तो ल हेर त यहाँनिर यो जजमेन्टल स्याम्पलिङमा कसरी गर्यो क्लास अफ 20 स्टुडेन्टको जजमेन्ट गर्यो स्याम्पल फर 8 स्टुडेन्ट भन्यो स्याम्पल साइज फर स्टडी 8 भन्यो होइन हेर्नुहोस् यसरी गयो अब त्यस्तै कन्भिनियन्स स्याम्पलिङमा ल हेर्नुहोस् 100 स्टुडेन्टमा छ भने 20 स्टुडेन्ट्स सेलेक्टेड एज पर द कन्भिनियन्स भन्यो है यहाँ हेर्नुहोस् कलर रोलले पनि छुट्टिन्छ है त्यस्तै कोटा स्याम्पलिङ हेर्नुहोस् त कोटामा चाहिँ 60% हाउस वाइल्डबाट 25% फार्मरबाट 15% चिल्ड्रेनबाट अन्डर एज अफ 15 भन्यो यी 3टा टोटल रेडियो लिस्टिङ सर्वे गर्नु पर्यो कोटा स्याम्पलिङ गर्नु पर्यो भने हामीले चाहिँ यसरी कोटा स्याम्पलिङ भयो ल हेर्नुहोस् अनि स्नोबलको ल हेर्नुहोस् एउटाले अर्कोलाई होइन अब यही यसैलाई मेटेरियलाइज गर्ने भने प्र्याक्टिकल्ली पनि हेर्नुहोस् जस्तो लटरी मेथड भने सिम्पल अर अनरेस्ट्रिक्टेड ऱ्यान्डम स्याम्पलिङ भनेर है यो सबै फिगर आउटै तपाईहरुले पनि हेर्न सक्नुहुन्छ यार अहिले यो हामीले नि यसरी नै सिक्या हो अघि मैले भने त्यही हो टेबल अफ र्यान्डम नम्बर टेबल अफ र्यान्डम नम्बर ल हेर्नुस् है ल हेर्नु त्यहाँ कस्तो मजाले दिएको छ हैन टेबल अफ र्यान्डम नम्बर गर्यो अनि त्यसबाट चाहिँ गर्यो त्यस्तै तपाईको सिम्पल स्याम्पल साइज विथ स्टार्टरमा चाहिँ प्रोपोर्सनेटली इन इच स्टार्टरमबाट प्रोपोर्सनेटली हुनु पर्यो र डिस्प्रोपोर्सनलीमा चाहिँ इक्वल नम्बर इच स्टार्टरमा हुनु पर्यो यसका केही कन्डिसनहरु छन् हैन जस्तै भेरिफाइड र्यान्डम स्याम्पलिङ ल हेर्नुस् यहाँनिर हैन स्टार्टर फर्मेसन गर्यो अयु सञ्जय सरले देखा जस्तै अनि त्यसबाट चाहिँ जेनरल एससी एसटी ओबीसी भनेर अनि त्यसरी निकाल्यो ल हेर्नुस् हैन यो कति मजा छ यार यो हामीहरु प्रोफेसर यति बेलासम्म बसेर विद्यार्थीलाई सकेन समय हामीलाई हैन हामीले त क्लस्टरको यसरी निकाल्यो यति मेथ गरेर टाइम दिनु मल्टी स्टेज स्याम्पलिङ ल हेर्नुस् कहीं मल्टी स्टेज हुन्छ नि स्टेज नम्बर 1 स्टेज नम्बर 2 स्टेज नम्बर 3 स्टेज मल्टी स्टेज स्याम्पलिङ पनि हुन्छ कुनै कुनै अवस्थामा हामीले यो स्टडी गर्दा फाइनान्सहरुमा हैन मल्टी स्टेज स्याम्पलिङहरु
पनि गरे तिमी स्टेजबाट पार गरेपछि बल्ल स्याम्पलमा पुग्यो सर म यसलाई यसमा स्याम्पल यसमा सुरु गरेर भनिदिन्छु है, तिमीहरूले अलिकति डिटेलमा राम्रोसँग बुझ्ने हो भने चाहिँ युट्युबमा हेर्नु है। अलिकति समय छैन भने यो सरले निकालेको छ नि स्लाइड सेयर छ नि, स्लाइड सेयरबाट चाहिँ त्यति डिटेलमा चाहिँ हुँदैन, टक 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 हुन्छ है। एउटा दुईवटा ज्ञान गुणका कुरा पनि गरिहाल्नु है भाइ बहिनीले। अस्ति अहिले पनि भनेको थियो, अहिले पनि भनेको थियो। यहाँ कुरा कस्तो हुन्छ भन्दाखेरि मैले पहिला 28-30 वर्ष पहिलाको किताबहरू 30-40 वर्ष अगाडि किताब पनि हेर्ने बेलामा के लेख्थ्यो भन्दाखेरि जहिले पनि किताबमा केटालाई सम्बन्ध गरेर लेखेको हुन्थ्यो क्या। मैले यो किन भनेको भन्छु, जहिले पनि हि भन्थ्यो, किनकि केटी मान्छेहरू जहिले पनि घरमा खाना पकाउने नगर्ने त्यो केटा मान्छे मात्रै पढेको हुन्थ्यो, हि भनेर सम्बोधन गरिन्थ्यो युरोपतिर अमेरिकातिर पनि पहिला पहिला। अनि पछि केटीहरू पनि आइसकेपछि यो त भएन भनेर अनि यो फेमिनिस्टहरूले बडो ठुलो आन्दोलन गरे हुनाले उनीहरूले के गर्न थाले भनेर अब भएन भनेर सी राख्नुपर्छ भनेर किताबमा सी एक्जाम्पल चाहिँ सी राख्न थाल्यो। अनि पछि फेरि केटाहरूलाई रिस उठेर कहाँ हुन्छ र केटी मात्रै हुन्छ भनेर के गर्न थाल्यो, त्यसपछि हि/सी राख्न थाल्यो किताबमै बुक्सहरूमा हि/सी होइन। अनि त्यसपछि चित्त बुझेर अनि फेरि किताबमा अनि त्यो पनि नराख्न दिए राख्न थाल्यो, दिए एक्जाम्पलमा दिएर लेख्दा राम्रो भएन। अनि पछि गएर विकासको एउटा चरम सीमा पुगिसकेपछि हामीले के भन्न थाल्यो भने हि राखे पनि भयो, सी राखे पनि भयो। हि भनेको हि मात्रै होइन सीलाई पनि इन्क्लुड गर्छ, सी भनेको सी मात्रै होइन हिलाई पनि इन्क्लुड गर्छ। अहिले यहाँ सरले हाम्रो बानी भयो होला, हाम्रो अब मेल डोमिनेटेड सोसाइटीमा हुर्केको होला होइन, हाम्रो पनि गल्ती हो मैले माने। तर भाइ भनेपछि भाइहरू भनेपछि यहाँ बहिनी छैन भनेर 2-3वटा कमेन्ट आएको छ। भाइ भनेको बहिनी पनि हो, यसलाई चाहिँ हामीले कमन नाउनको लुम भन्ने हो है, खास चाहिँ यसरी लिउँ। सर भनेको म्याडम पनि हो। हजुर सञ्जय सर, हजुर। अनि मैले बेस्ट बुक भाइहरू मैले यो बुकको प्रचार प्रसार गरे होइन यो किताब हेर्नु भने यति प्र्याक्टिकल्ली एक्जाम्पल सहित छ यो किताब। यो किताब चाहिँ सबैले एकचोटि पढ्नु होला, यसको ई बुक पनि एभाइलेबल छ होइन। ए सर म देखाइदिइहालु, म पनि पढ्दैछु सर, सिक्दैछु। यहाँ किताब चाहिन्छ भने कोलाई के किताब चाहिन्छ मसँग हेर्दै होला। रिसर्च मेथोडोलोजी किताब कतिवटा छ ल मसँग हेर्नु ल, कसलाई चाहिन्छ किताब ल। उमा शङ्करनको 2010 को किताब छैन, उमासँग 2016 को किताब छ ल, 2016 को 70 एडिसनको ल किताबै छ मसँग 477 पेजको। अब यो जिन्दगी चाहिँ छैन क्या, यो पढ्दा कति पढ्नु भयो, पढ्दा बिचबिचको हेर्दै पढिन्छ, धेरै छ यहाँ किताबहरू, किताबै छ। अब यो यिनीहरू हराउँछन् होला किताबै छ, मजाको किताब छ नि यो। उमा कतिवटा किताब छ मसँग 28वटा रिसर्च मेथोडोलोजी किताब छ, तर मैले फेरि 28वटा पढेको चाहिँ छैन, भ्याउँदैन। मेन कुराहरू बिचबिचमा गयो हेऱ्यो, सबै त कहाँ पढ्न सकिन्छ, सकिँदैन। यो छ तिमीलाई के किताब चाहिन्छ, स्ट्याटिस्टिक्स किताब चाहिन्छ भने कतिवटा 29वटा किताबहरू छ ल। को सरलाई चाहिन्छ त्यो विद्यार्थी चाहिँ इन्टरनेसनल मार्केटिङ किताब यदि छ ल, सबै मैले डाउनलोड सबैले गर्न सक्दैन। पिटर ड्रकरको किताबहरू छ, आधा पढेँ होला। अब जिन्दगी छोडेर छ, यही पढेर मात्रै त हुँदैन यार, अरू कुराहरू पनि छ, बिजनेस इन्भाइरोमेन्टको छ, सबै बुकहरू, यो म्यानेजमेन्टको बुकहरू छ होइन। के विषय मैले त कति फालिदिएँ। साइन्सको किताबहरू मैले डाउनलोड गरेर तर अब मलाई चाहिँदैन भने मार्केटिङ स्पेसलाइजेसन किताब छ, डिजिटल मार्केटिङ किताब छ ल। यो मैले किन भन्दा मेरो लागि भन्दा पनि साथीहरूलाई हुन्छ भनेर है। पढ्नुको लागि अहिले मटेरियल एकदम कम छैन, समय चाहिँ हामीले दिनुपर्छ त्यति हो। र जबसम्म हामीले हाम फाल्दैन तबसम्म आउँदैन। अब हामी के गर्ने हो, खालि डिग्री मात्रै चाहियो हो, के गर्ने थाहा भएन त मलाई, त्यो त आफूले बुझ्ने हो। तर मेरो विचारमा धेरै लामो समय नखर्चौँ, 2 महिनामा सक्ने हिसाबले छोटो मिठो लिउँ, धेरै लामोतिर नलागौँ, थोरै गरौँ होइन। तर राम्रो अनेस्टली काम गरौँ, रियली आफै नै काम गरौँ, स्पेस पनि आफैसँग। र स्पेसको लागि मैले चाहिँ निवेदन पनि गर्छु र मैले चाहिँ वास्तवमा प्रयास पनि गर्छु। पछि यस पछाडि एउटा क्वेसन आएको थियो मलाई याद आयो, अहिले हामीले स्पेस सिकाउँदैनौँ, अहिले डेटा आएपछि स्पेसमा कसरी इन्ट्री गर्ने मात्रै सिकाउँछौँ। यसको डिटेल चाहिँ पछि अर्को एउटा 3-4 दिनको वर्कसप गराउँछु। मैले प्रमिस त गर्दिनँ, हेडसँग मलाई लाग्छ हेडले मान्नुहुन्छ भने पक्का पनि सिया साथीहरूले पनि भन्नु, त्यो स्पेसल टोलीलाई गराउँछौँ। अहिले हामीले जसरी अहिले ओभरअल भनेको छ, ओभरअल हिसाबले नै हामीले डेटा इन्ट्री गर्ने, डेटालाई कसरी एनालाइज गर्ने भन्ने बारेमा खालि एउटा कास्टिङ मात्रै देखाउने, स्वाद मात्रै चखाउने, कसरी गर्ने भन्ने त कहाँ सकिन्छ, अहिले सकिँदैन। त्यसको लागि 3-4 दिनको हामीले अलग्गै सेसन राख्नुपर्छ होइन सन्तोष सर? हो सर, त्यसरी त ल यति गरौँ। यसलाई हामीले यति माया गरेर हेर त, बिहान 10:30 बजे किन बस्यो त भन्नु त, कुनै यो पैसा कमाउनको लागि बसेन हामीले, पैसा पनि आउने होइन यसको पनि। अन्त विद्यार्थीको मायाहरू, यो मायालाई बुझ्दिउँ, सरले वास्ता गर्दैन त्यो होइन। हामी के चाहन्छौँ, हामी के बुझ्छौँ भन्दाखेरि गाउँ घरदेखि विद्यार्थीहरू आएको छ यहाँसम्म, हामीले अलिकति मेहनत गरेर हुन्छ। महानन्द सर यत्रो सिनियर मान्छे हुनुहुन्छ उहाँ हाम्रो चाहिँ यो युनिभर्सिटीको एक्जिक्युटिभ काउन्सिलको चाहिँ उहाँ चाहिँ वास्तव मेम्बर हुनुहुन्छ। यत्रो समय आएर अघिदेखि आएर किन बस्नु भन्दा विद्यार्थीको मायाले हो। हामीले पनि आफ्नो पहिलाको जिन्दगीहरू, पहिलाको चाहिँ समयहरू याद आउँछ। हामी पनि यसरी दुःख पाएर आएको थियौँ, तिमीहरूलाई दुःख नहोस् भनेर आएको छ। खालि जहिले पनि पोजिटिभ लिउँ। सबै सरले राम्रो गर्न खोज्नुहुन्छ हो, सबै सरको बोल्ने तरिका अथवा पढाउने तरिका एउटै नहुन सक्छ, तर इन्टेन्सन कसैको पनि खराब छैन हाम्रो डिपार्टमेन्टमा, म यति भनिदिन सक्छु।
कसैको पनि नराम्रो विद्यार्थीलाई गरौँ भन्ने छैन। तिमीहरूले लिन सक्नु पर्यो क्या। भोलि मार्केटमा जाउँ न कति गाह्रो हुन्छ, मान्छे कस्तो कस्तो खालको मान्छे हुन्छ। त्यस कारणले गर्दाखेरि सरसँग नम्र भएर बोल्ने, फोन उठेन भने नझर्किने, दोहोऱ्याएर गर्ने, मेसेज गर्ने, राम्रो बिहेभियर यहीँबाट सो गरेर एउटा राम्रो मान्छे भएर जाऊ भन्ने मेरो शुभकामना हो। हाम्रो केही स्वार्थ छैन। अब टुङ्ग्याउँ है सर? हुन्छ सर, अब छुट्नु सर। ल यति बेरसम्म बस्यो। धन्यवाद सर। ल सबैलाई धन्यवाद। ल भाइ, थ्याङ्क यू सर। Okay, wish you all the best. ल Have a good evening. ल सरलाई पनि धन्यवाद, मानन्द सरलाई, सन्तोष सरलाई है, राम्रोसँगले आज गरिदिनु। थ्याङ्क यू सर। धन्यवाद सर, महानन्द सर, सञ्जय सर। ल अब छुट्नु सर आज।